अघिल्लो क्लासमा मैले यो देखाएर यसको बारेमा भनेको थिएँ। यसमा जनरली 4 स्ट्रोक साइकल अफ पेट्रोल इन्जिन र डिजल इन्जिनको बारेमा कुरा गरेँ। पेट्रोल इन्जिन र डिजल इन्जिनले कसरी काम गर्छ भन्ने हिसाबमा मैले सर्टमा भनेको थिएँ। अब यो चाहिँ खास हाम्रो पेट्रोल इन्जिन र डिजल इन्जिन चाहिँ खास हाम्रो लागि अहिलेको लागि इम्पोर्टेन्ट यो होइन। यसको बेसिक साइकल चाहिँ हाम्रो लागि, यसको जुन आइडल साइकल छ नि हो, त्यो चाहिँ हाम्रो लागि इम्पोर्टेन्ट हो। जस्तो पेट्रोल इन्जिनको आइडल साइकल हो अटो साइकल, त्यो अटोहरूले बनाएको हुनाले आफ्नो नाममा राखेको अटो साइकल। यसरी नै डिजल साइकल पनि त्यो डिजल भएर डिजल साइकल भनेको होइन कि रुडोल्फ डिजलले चाहिँ आफूले त्यो डिभाइस गरेको कारणले गर्दाखेरि उसले आफ्नो नाममा डिजल साइकल भनेर राखेको। अब यसमा मैले लास्ट टाइम डिफ्रेन्सको कुरा गर्दाखेरि जनरली पेट्रोल इन्जिनमा अथवा त्यो अटो साइकलमा पनि जान्छ। हामीले जनरली पेट्रोल इन्जिनमा सुरुको इनपुट भनेको जहिले पनि एयर र फ्युलको मिक्सचर हुन्छ। तर डिजल इन्जिनमा जाँदाखेरि सुरुमा एयर मात्रै हामीलाई इनलेट दिएको हुन्छ, इनपुट दिएको हुन्छ। त्यसपछि कम्प्रेसन हुँदा एयर र फ्युलको मिक्सचर हुने भयो पेट्रोलमा, डिजलमा एयरको मात्र एयर मात्रै कम्प्रेस हुने भयो। अनि त्यसपछि अब सर्टेन टेम्परेचर पुगिसकेपछि स्पार्क प्लग लगाएर स्पार्क दिन्छ, यहाँभित्र आगोको झिल्का दिन्छ, त्यसले कम्बसन सुरु हुन्छ पेट्रोल इन्जिनमा। डिजल इन्जिनको केसमा चाहिँ हाइली कम्प्रेस्ड एयर हुन्छ, त्यसको टेम्परेचर पनि बढी हुन्छ। त्यो बढी टेम्परेचर भएको एयरमा चाहिँ फ्युललाई इन्जेक्ट गरिदिन्छ, डिजल इन्जेक्ट गरिदिन्छ। अनि त्यसको सेल्फ इग्निसन टेम्परेचरभन्दा बढी एयरको टेम्परेचर भएको कारणले एयरको कन्ट्याक्टमा आउने बित्तिकै डिजल बर्न हुन्छ। हो त्यसरी एउटामा चाहिँ स्पार्क प्लग हुन्छ पेट्रोल इन्जिनमा, डिजल इन्जिनमा स्पार्क प्लग हुँदैन। अनि त्यसपछि फाइनली लास्ट टु त एक्जस्टबाट यो एक्जस्ट खुल्छ। त्यसपछि यहाँभित्र भएको जुन फ्लु ग्यासेस भनेर भन्ने गर्छौँ, कम्बसन भइसकेपछि जुन एयर र फ्युल कम्बसन भइसकेपछि आउने ग्यासेसलाई चाहिँ फ्लु ग्यासेस भनेर भन्ने गर्छौँ। हो त्यो फ्लु ग्यासेस फेरि यो एक्जस्ट पोलबाट बाहिर निक्लेर जान्छ। यसरी चाहिँ पेट्रोल इन्जिन र डिजल इन्जिनले काम गर्छ भनेर भनेको थिएँ। र अर्को चाहिँ यो टप डेड सेन्टरसम्म कम्प्रेसन भएर आएको हुन्छ। यहाँभित्र सानो यति भागमा एयर हुन्छ। अब फ्युललाई इन्जेक्ट गर्यो, टप डेड सेन्टरदेखि अलिकति तलसम्म झरिदिन्छ डिजल इन्जिनमा। त्यहाँ चाहिँ डिजल इन्जिनमा के हुन्छ, एट कन्स्ट्यान्ट प्रेसरमा चाहिँ हिटलाई एडिसन गरे हुन्छौँ कि अथवा कम्बसन गरे हुन्छौँ। डिफ्रेन्स चाहिँ त्यो हो। र यति भएपछि म एयर स्ट्यान्डर्ड एनालाइसिसमा आउँछु। अब एयर स्ट्यान्डर्ड एनालाइसिस भनेको चाहिँ यदि हाम्रो वर्किङ सब्सटेन्स एयर छ भनेर एजुम गरेर त्यसको एनालाइसिस गरियो भने त्यस्तोलाई हामीले एयर स्ट्यान्डर्ड एनालाइसिस भनेर भन्ने गरिन्छ। वर्किङ सब्सटेन्स जति सबै एयर मात्रै छ भनेर चाहिँ हामीले एजुम गऱ्यौँ भने अथवा भनियो भने त्यस्तो साइकललाई चाहिँ हामीले एयर स्ट्यान्डर्ड एनालाइसिस भनेर भन्ने गर्छौँ। जस्तो कि अब यही पेट्रोल इन्जिनहरूमा हेऱ्यो भने जनरली के हुन्छ भन्दा हामीले एयर र फ्युलको मिक्सचर हुन्छ नि, त्यो भनेको फ्युल जम्मा 2 देखि 8% सम्म हुन्छ। एयर भनेको 92 देखि 98% सम्म हुन्छ। भनेको एयर त धेरै म्याक्सिमम रहेछ नि त। अब त्यो केसमा हामीले फ्युल चाहिँ एकदम नेग्लिजिबल छ, त्यस कारणले नियरली इक्वल टु 0 भनेर त्यहाँ चाहिँ हाम्रो इनपुट एयर मात्र दिँदो रहेछ भनेर एजुम गर्न मिल्यो। हामीले त्यो एजुम गर्छौँ है, किनकि त्यस्तो केसमा अब फ्युल त छ, त्यसमा थोरै फ्युल मिक्स भयो भने कम्प्लिटली अब त्यसलाई आइडल बनाउनुको लागि अथवा त्यो कम्पेरिजन गर्नुको लागि हामीले के गर्छ, त्यसलाई कम्प्लिटली एयर छ भनेर एजुम गरियो। र त्यसपछि कम्बसन भइसकेपछि आउने जुन एक्जस्ट छ नि त, हो त्यो एक्जस्ट भने त्यसमा जुन फ्लु ग्यासेसको मिक्सचरहरूमा कार्बन कम्पोनेन्टहरू हुनसक्ला, सल्फर कम्पोनेन्टहरू हुनसक्ला, नाइट्रोजनको कम्पोनेन्टहरू हुन्छ जुन कम्बसन आइसक्यो, जस्तो CO2 हुन्छ, CO हुन्छ, SOX कम्पोनेन्टहरू हुन्छ, NOX को कम्पोनेन्टहरू हुन्छ। हो त्यो कम्पोनेन्टहरू चाहिँ एकदम मिनिमम मात्रामा हुन्छ र बाँकी सबै एयर नै हुने गर्छ, नाइट्रोजन अक्सिजनहरू हुन्छ। त्यस कारणले गर्दा हो त्यही हामीले दिएको इनपुट पनि एयर र आउटपुट पनि एयर भयो भने त त्यो सिस्टमभित्रै वर्किङ सब्सटेन्स चाहिँ एयर छ भनेर हामीले एजुम गरेर साइकलको एनालाइसिस गरियो भने हो त्यस्तो एनालाइसिसलाई चाहिँ हामीले एयर स्ट्यान्डर्ड एनालाइसिस भनेर भन्ने गर्छौँ। हो त्यसैको बारेमा चाहिँ यहाँ लेखिएको छ। अब एयर स्ट्यान्डर्ड एनालाइसिस गर्दाखेरि एजुम्सन्स चाहिँ के हुनुपर्छ भन्दाखेरि द साइकल कन्सिस्ट अफ अ फिक्स्ड मास अफ एयर। भनेको त्यो जुन साइकल हुन्छ नि त, त्यो साइकलभित्र वर्किङ फ्लुइड हुन्छ, वर्किङ सब्सटेन्स हो। त्यो वर्किङ सब्सटेन्स छ भने त्यहाँभित्र फिक्स्ड मास हुनुपर्छ एयरको, त्यो चेन्ज हुन मिल्दैन। जस्तो एक ठाउँमा चाहिँ कम्प्रेसरको इनलेटमा धेरै हुने कम्बसन के भन्छ कम्प्रेसन प्रोसेसमा
मास धेरै हुने, एकछिनपछि मास घट्ने, एडिसन हुँदाखेरि हिट एडिसन हुँदाखेरि भन्ने त्यस्तो भएन। सबै साइकलभरि नै फिक्स्ड मास हुनु पर्यो। त्यहाँबाट लिकेजहरू पनि हुनु भएन, त्यो सधैँ भित्र नै रहनु पर्यो। त्यसपछि द एक्सपान्सन एन्ड कम्प्रेसन प्रोसेस आर आइसेन्ट्रोपिक। एक्सपान्सन र कम्प्रेसन प्रोसेस छ नि आइसेन्ट्रोपिक हुनु पर्यो। अब यो प्र्याक्टिकलमा आइसेन्ट्रोपिक त ऊ छैन, पोसिबल छैन। त्यही पनि हामीले यो एउटा आइडल साइकल बनाउनुको लागि चाहिँ हामीले के गर्यौँ, एक्सपान्सन र कम्प्रेसन प्रोसेस चाहिँ आइसेन्ट्रोपिक एक्सपान्सन प्रोसेस, आइसेन्ट्रोपिक कम्प्रेसन प्रोसेस हुन्छ भनेर चाहिँ यहाँ एजुम्सन गर्नुपर्दो रहेछ इयर स्ट्यान्डर्ड एनालाइसिसको बेलामा। त्यसपछि द कम्बसन प्रोसेस इज रिप्लेस्ड बाई एन इक्विभ्यालेन्ट हिट एडिसन प्रोसेस फ्रम एन एक्सटर्नल सोर्स भनेको अब कम्बसन प्रोसेसलाई चाहिँ हामीले हिट एडिसन प्रोसेसले रिप्लेस गर्नु पर्यो। जस्तो कम्बसन प्रोसेस भनेको नि हिट एडिसन प्रोसेस नै हो, किनकि कम्बसन प्रोसेसमा चाहिँ हामीले फ्युललाई बर्न गरेर त्यसको क्यालोरिफिक भ्यालु बराबरको हिटलाई प्रोडक्सन गर्छौँ, इनर्जीलाई रिलिज गर्छौँ, अनि त्यो हिट इनर्जीलाई चाहिँ हामीले वर्कमा काउन्ट गर्ने हो। अब यहाँ चाहिँ हामीले के भन्न खोजेको भन्दा इयर स्ट्यान्डर्ड एनालाइसिसमा चाहिँ कम्बसन प्रोसेसमा चाहिँ फ्युललाई बर्न गर्छौँ भनेर भन्छौँ, तर अब यहाँ चाहिँ के भन्नु पर्यो भन्दाखेरि बाहिरबाट हिट ल्याएर एड गरेछौँ भने चाहिँ इक्विभ्यालेन्ट हिट एडिसन गरेका छौँ भनेर चाहिँ मानेर जानु पर्यो। त्यसपछि सिमिलरली एक्जस्ट प्रोसेस भनेको अब त्यहाँभित्रको इयरलाई चाहिँ हामीले बाहिर लिएर फाल्न त मिलेन, किनकि हामी क्लोज साइकलमा छौँ। क्लोज साइकलको केसमा चाहिँ त्यही इयरहरू घुमिरहेको हुन्छ कि त्यही वर्किङ फ्लुइड चाहिँ घुमिरहेको हुन्छ साइकलमा। त्यही भएर हामीले त्यो इयरलाई बाहिर फाल्न त मिलेन। त्यस कारणले गर्दाखेरि हामीले त्यसको हिटलाई हो खास फाल्न खोजेको। त्यही भएर इयरको हिटलाई हुन्छ नि हामीले सिङ्कमा लगेर फालिदिन्छौँ। त्यो भनेको जति एमाउन्टमा त्यहाँ हिट चाहिँ लस हुनुपर्ने, एक्जस्ट हुँदाखेरि हिट जानुपर्ने थियो नि, त्यति नै एमाउन्टको हामीले हिटलाई चाहिँ लस गराइदिन्छौँ, सिङ्कमा लगेर रिजेक्ट गरिदिन्छौँ। त्यति भइसकेपछि एक्जस्ट प्रोसेसलाई चाहिँ हामीले इक्विभ्यालेन्ट हिट रिजेक्सन प्रोसेसले रिप्लेस गर्छौँ। र त्यसपछि फाइनली द प्रोपर्टी अफ इयर भनेको सिपी, सिबी, आर अनि गामाहरू चाहिँ त्यो चाहिँ कन्स्ट्यान्ट हुन्छ, किनकि अब इयर छ, डायनामिक इयर छ भने त त्यसको प्रपर्टिजहरू चेन्ज हुनु भएन, स्पेसिफिक हिट क्यापेसिटिजहरू चेन्ज हुने कुरो भएन। त्यसलाई चाहिँ हामीले कन्स्ट्यान्ट राख्नुपर्ने हुन्छ। त्यसलाई चाहिँ कन्स्ट्यान्ट राखेर मान्नुपर्ने भयो। कन्स्ट्यान्ट मानिसकेपछि त्यो चाहिँ एजुम्सन्स अफ इयर स्ट्यान्डर्ड एनालाइसिस हो। अब तिमीहरूलाई जनरली यो 2 मार्क्समा आउने गर्छ कहिलेकाहीँ टेल क्वेसनहरू, एजुम्सन अफ इयर स्ट्यान्डर्ड एनालाइसिस। अब कस्तो आएको छ भन्दाखेरि पिभी र टिएस कर्भ अफ ब्रेटन साइकल र त्यसपछि रेङ्किन साइकल बनाऊ र एजुम्सन अफ इयर स्ट्यान्डर्ड एनालाइसिस लेख भनेर चाहिँ यो 5वटा पोइन्टहरू लेख्नको लागि आएको छ। त्यही भएर यति कुराहरू याद राख्नु पर्यो। र यति सबै कुराहरू युज भएको साइकललाई चाहिँ हामीले इयर स्ट्यान्डर्ड साइकल भनेर भन्ने गर्छौँ। र त्यो इयर स्ट्यान्डर्ड साइकल मध्ये एउटा हो इयर स्ट्यान्डर्ड अटो साइकल। अब अटो साइकल भनेको चाहिँ पेट्रोलले युज हुने, हाम्रो यसको प्र्याक्टिकल साइकल भनेको चाहिँ पेट्रोल इन्जिन हो। अब यो चाहिँ हामीले यसको स्ट्यान्डर्ड साइकल पढ्छौँ, यो चाहिँ अटो साइकल। अब अटो साइकलमा यसमा हेर त, पिभी कर्भमा हेर है, यहाँ हेर त, यहाँ तलपट्टि एउटा यसरी पिस्टन सिलिन्डर डिभाइसको क्रस सेक्सन देखाएको, यो चाहिँ बटम डेड सेन्टर भयो, यो पिस्टन भयो, अनि यो चाहिँ टप डेड सेन्टर भयो। यो पिस्टन यो टप डेड सेन्टरभन्दा अगाडि जान सक्दैन। अब हाम्रो पहिलो प्रोसेस छ आइसेन्ट्रोपिक कम्प्रेसन प्रोसेस। आइसेन्ट्रोपिक कम्प्रेसन प्रोसेसमा चाहिँ अब सुरुमा पिस्टन के हुन्छ, बटम डेड सेन्टरमा हुन्छ। यहाँभित्र चाहिँ इयर छ, इयर स्ट्यान्डर्ड साइकल भएको कारणले यसमा एक्जस्ट पनि छैन, इनलेट पनि छैन है, यो ब्लक गरिएको छ। यहाँभित्र फिक्स्ड मास अफ इयर छ। यो फिक्स्ड मास अफ इयर हुने बेला सुरुमा बटम डेड सेन्टरमा, सुरुमा स्टेट 1मा बटम डेड सेन्टरमा पिस्टन छ। त्यति बेला हेरेर यति पुरै भोल्युम बराबरको एयर यति भित्र छ। अब मास त कन्स्ट्यान्ट नै हुने भयो, भोल्युम चाहिँ यति धेरै हुने भयो, भनेको यो पोजिसनमा भयो। अब सुरुको प्रोसेस हो आइसेन्ट्रोपिक कम्प्रेसन प्रोसेस। आइसेन्ट्रोपिक कम्प्रेसन हुँदाखेरि अब कम्प्रेस भयो, यो पिस्टन चाहिँ बटम डेड सेन्टरदेखि टप डेड सेन्टरसम्म आउँछ। अब कसरी आउँछ, कम्प्रेसरहरू छैन भन्ने कुराहरू होला। यो चाहिँ के हुन्छ भन्दाखेरि जनरली इन्जिनहरू रन हुन्छ भने त्यसको इनर्सियाले नै आइदिन्छ क्या। यसको इनर्सियाले यतापट्टि हामीले रोटेसन, यो क्र्याङ्क हुन्छ हामीसँग, क्र्याङ्क रोटेसन नै भइरहेको हुन्छ, क्र्याङ्कसँग कनेक्टिङ रड कनेक्टेड हुन्छ। कनेक्टिङ रड चाहिँ यो पिस्टनसँग आएर कनेक्टेड हुन्छ। अब यो पिस्टन इनर्सियाको कारणले गर्दाखेरि यहाँभित्र जुन फिक्स्ड मास अफ इयर छ नि त, हो यो पिस्टन टप डेड सेन्टरसम्म आइपुग्छ, हो त्यो प्रोसेस हो आइसेन्ट्रोपिक कम्प्रेसन प्रोसेस। अब आइसेन्ट्रोपिक कम्प्रेसन प्रोसेस हुँदा बटम डेड सेन्टरदेखि टप डेड सेन्टरमा पिस्टन आइपुग्दाखेरि के भयो त, प्रेसर बढ्यो, टेम्परेचर पनि बढ्छ ग्यासको, इन्ट्रोपी कन्स्ट्यान्ट रहन्छ किनकि यो आइसेन्ट्रोपिक कम्प्रेसन हो। यदि आइसेन्ट्रोपिक नभएको भए इन्ट्रोपी पनि बढ्छ है त। भनेपछि प्रेसर र टेम्परेचर अफ द
ग्यास चाहिँ यहाँभित्रको एयरको चाहिँ प्रेसर र टेम्परेचर इन्क्रिज हुँदो रहेछ, भोल्युम कम्प्रेसन भएको कारणले गर्दा घट्दो रहेछ र इन्ट्रोपी कन्स्ट्यान्ट रहँदो रहेछ। हो यही कुरा लेख्नु पर्यो तिमीहरूले। एट द बिगिनिङ अफ द कम्प्रेसन piston will be at the bottom dead center and the cylinder contains the mixture of air and petrol. When the piston travels from bottom dead center to top dead center, भनेको bottom dead center देखि top dead center सम्म आउँदै गर्दा the mixture inside the cylinder is compressed under isentropic condition. त्यसकारणले during the isentropic compression, pressure of the system increases, its volume decreases, temperature increases and entropy remains constant भनेर चाहिँ यी कुराहरू यसरी यही चारवटा प्रपर्टी लेख्नु पर्यो। कसको डिस्टर्बेन्स आइरहेको छ म्युट गर है। क्वेसन सोध्नु छ भने अनम्युट गरेर सोध। ल अब यसरी नै अब आइसेन्ट्रोपिक कम्प्रेसन प्रोसेस हुँदाखेरि त टेम्परेचर र इन्ट्रोपीको कब हेऱ्यो भने सुरुमा यहाँ 1 भन्ने स्टेटमा छ, अब टेम्परेचर बढ्यो, इन्ट्रोपी कन्स्ट्यान्ट रह्यो भने भर्टिकल्ली माथि गयो। अब 2 to 3 प्रोसेस भनेको आइसोकोरिक हिट एडिसन प्रोसेस। अब माथि पुगिसकेपछि जनरली स्पार्क प्लग दिएर चाहिँ कम्बसन गर्ने गरिन्छ। स्पार्क प्लग लगाएर एउटा कम्बसन गर्दाखेरि चाहिँ त्यो के हो, इक्विभ्यालेन्ट हिट एडिसन प्रोसेस हो नि त। त्यस कारणले कन्स्ट्यान्ट भोल्युममा हिटलाई एड गरिएको छ भनेपछि अब के भन्नु पर्यो भन्दाखेरि अब कम्प्रेसन स्ट्रोक सकिसकेपछि यो 2 to 3 प्रोसेस भनेको आइसोकोरिक हिट एडिसन प्रोसेस भयो। त्यसपछि स्पार्क प्लग लगाएर अनि त्यहाँभित्रको पेट्रोल र एयरको मिक्सचर छ नि त्यसलाई बन्द गराइन्छ। त्यसबाट इन्स्टेन्टेनियसली बन्द हुन्छ भनेको यति छिटो बन्द हुन्छ कि यो पिस्टन छ नि टप डेड सेन्टरदेखि तल जानै पाउँदैन क्या, झ्याप्प कम्बसन भइहाल्यो अनि त्यसपछि बल्ल टप डेड सेन्टरदेखि तल जान सुरु गर्छ। भनेको कन्स्ट्यान्ट भोल्युम प्रोसेसमा भनेको यो भोल्युम त बढ्न पाएको छैन, कन्स्ट्यान्ट भोल्युम प्रोसेसमा हिटलाई एड गरिँदो रहेछ भनेपछि अब कन्स्ट्यान्ट भोल्युम प्रोसेसमा हिटलाई एड गरियो भने अब सिस्टममा एक्कासी कम्बसन भयो भनेपछि प्रेसर बढ्ने भयो, प्रेसर बढ्यो, भोल्युम कन्स्ट्यान्ट नै छ, हिट एडिसन भएको छ, टेम्परेचर पनि बढ्ने भयो र फाइनल्ली इन्ट्रोपी टेम्परेचर बढेपछि इन्ट्रोपी पनि बढ्ने भयो। यसरी हेरेर त 2 to 3 प्रोसेस हेऱ्यो भने कन्स्ट्यान्ट भोल्युममा प्रेसर बढेको छ, यतापट्टि फाइनल्ली टेम्परेचर पनि बढेको छ, भोल्युम पनि बढेको छ, सरी इन्ट्रोपी पनि बढेको छ। यही गर्दाखेरि चाहिँ कन्स्ट्यान्ट भोल्युम प्रोसेसमा चाहिँ हिटलाई एड भएको छ। कम्बसन भएको कारणले गर्दा फ्युलको क्यालोरिफिक भेल्यु बराबरको इनर्जी चाहिँ त्यहाँ हिट एड हुन्छ। र फेरि 3 to 4 प्रोसेस अब त त्यहाँभित्र त्यत्रो सिस्टममा त एकदम धेरै प्रेसर छ नि त, त्यो कारणले गर्दा पिस्टनलाई चाहिँ अब तल धकेल्ने भयो के। अब बल्ल यो के भयो, एक्सपान्सन प्रोसेस भयो, एक्सपान्ड हुने भयो, टप डेड सेन्टरदेखि बटम डेड सेन्टरसम्म पिस्टन आउनु भयो। अब त्यो बेलामा चाहिँ आइसेन्ट्रोपिक एक्सपान्सन प्रोसेस भएको कारणले गर्दाखेरि के हुन्छ त, पिस्टन चाहिँ टप डेड सेन्टरदेखि बटम डेड सेन्टरसम्म आइपुग्छ। त्यति बेला के हुन्छ, कनेक्टिङ रडले क्र्याङ्कलाई चाहिँ पुस गरेर त्यो रोटेसन इनर्जीमा कन्भर्ट गर्ने भयो क्र्याङ्कले। अब भन त प्रोसेस 2 to 3 फेरि भनिदिनुस् न। 2 to 3 प्रोसेस 2 to 3 भनेको आइसोकोरिक हिट एडिसन प्रोसेस हो। आइसोकोरिक कसरी हुन्छ त भन्दा यहाँभित्र एयर र फ्युलको मिक्सचर हुन्छ, त्यसमा बाहिरबाट स्पार्क प्लग लगाइन्छ नि त, त्यसले स्पार्क प्लग लगाउने बित्तिकै अब यहाँ कम्बसन हुनुभयो। यति सानो एरियामा चाहिँ, यति सानो भोल्युममा चाहिँ कम्बसन भयो। यो सानो भोल्युममा कम्बसन यति छिटो कम्बसन हुन्छ कि एकैचोटि कम्बसन हुन्छ, इन्स्ट्यान्टेनियस कम्बसन हुन्छ। त्यसले गर्दाखेरि यहाँ यो सिस्टमभित्र चाहिँ हिट एड हुने भयो, सिस्टमभित्र हिट एड भयो र के हुन्छ भन्दा प्रेसर त डेभलप भएको हुन्छ, तर यो पिस्टन टप डेड सेन्टरबाट अलिकति पनि तल झर्न नपाउँदै यो कम्बसन प्रोसेस सकिसक्छ कि हिट एडिसन भएर सकिसक्छ। त्यस कारणले गर्दाखेरि पेट्रोल इन्जिनमा अथवा अटो साइकलमा चाहिँ के हुँदो रहेछ, कन्स्ट्यान्ट भोल्युममा हिट एड हुँदो रहेछ। त्यसले गर्दाखेरि प्रपर्टीमा के चेन्ज भयो त, प्रेसर ड्रास्टिकल्ली इन्क्रिज भयो, प्रेसर इन्क्रिज भयो। त्यही भएर यति बेलामा चाहिँ ब्रेटन साइकलमा हेऱ्यो भने 2 to 3 हिट एडिसन प्रोसेस भनेको चाहिँ कन्स्ट्यान्ट प्रेसर प्रोसेसमा गरेका थियौँ। यहाँ चाहिँ के भयो त, कन्स्ट्यान्ट भोल्युम प्रोसेसमा आउँदो रहेछ, प्रेसर चाहिँ ड्रास्टिकल्ली इन्क्रिज भयो भनेपछि यो फाइनल प्रेसर, यो कम्बसन भइसकेको पछिको प्रेसर भनेको सबैभन्दा बढी हुँदो रहेछ। 3 भन्ने प्रेसर सबैभन्दा माथिपट्टि छ नि त। त्यही भएर अब टप डेड सेन्टरमा पिस्टन रहँदै गर्दाखेरि प्रेसर बढ्यो, अब हिट एड भएको छ भनेपछि टेम्परेचर पनि बढ्यो, हिट एड हुँदाखेरि इन्ट्रोपी पनि बढ्छ। त्यस कारणले गर्दा हेर त प्रेसर पनि बढेको छ सिस्टमको 2 to 3 प्रोसेसमा, भोल्युम चाहिँ कन्स्ट्यान्ट छ। त्यसपछि 2 to 3 प्रोसेसमा यता आउँदाखेरि टेम्परेचर पनि बढेको छ, इन्ट्रोपी पनि बढेको छ। यति तिनवटा कुरा बढ्यो र फाइनल्ली भोल्युम चाहिँ कन्स्ट्यान्टमा रह्यो। त्यसपछि 3 to 4 प्रोसेस भनेको आइसेन्ट्रोपिक एक्सपान्सन प्रोसेस हो। आइसेन्ट्रोपिक एक्सपान्सन प्रोसेसमा के भएको छ त भन्दा पिस्टन टप डेड सेन्टरदेखि बटम डेड सेन्टरसम्म गएको छ भनेपछि यहाँभित्र सिस्टमको भोल्युम बढ्यो, एक्सपान्सन भएको कारणले गर्दा। अब एक्सपान्सन हुँदाखेरि त अब यो भोल्युम बढ्नु भनेको
प्रेसर पनि घट्छ। अब प्रेसर किन घट्यो त भन्दा यो पिस्टनलाई चाहिँ सिस्टमको यहाँ यतिभित्र जुन ग्यास छ नि त, एयर छ नि त, हो त्यो एयरले धकेलेर यहाँ पुऱ्यायो नि त, वर्क गर्यो भनेपछि यो पिस्टनलाई यहाँदेखि टप डेड सेन्टरदेखि बटम डेड सेन्टरसम्म धकेलेर ल्यायो गर्दा त्यो गर्दाखेरि सिस्टमको अथवा त्यो ग्यासको एयरको प्रेसर पनि घट्यो, भोल्युम बढ्यो। अब यो प्रेसर घट्छ, भोल्युम बढ्छ भने टेम्परेचर घट्ने भयो, अनि इन्ट्रोपी चाहिँ कन्स्ट्यान्ट हुन्छ किनकि आइसेन्ट्रोपिक प्रोसेस हो। त्यस कारणले यसको फाइनल्ली के भयो, इनिसियल स्टेटमा भनेको बटम डेड सेन्टरसम्म यसको भोल्युम पुग्यो। त्यो भनेको हेर त यहाँ 3 देखि 4 भन्ने प्रोसेस यसरी आइसेन्ट्रोपिक एक्सपान्सन प्रोसेस भएर यो 4 भन्ने स्टेटमा पुग्यो। अब 4 भन्ने स्टेटमा पुगिसकेपछि अब त्यहाँ सिस्टमभित्र अझै पनि हिट छ नि त, कम्प्लिटली हिट डिसिपेट भइसकेको छैन। यहाँ हेर त 3 देखि 4 सम्म आइपुग्दाखेरि हाम्रो सुरुमा 1 मा पुग्नुपर्ने थियो, अब 4 मा छ, अझै यहाँ झरिसकेको छैन, यदि तल टेम्परेचर T1 सम्म आइसकेको छैन। त्यसपछि हामीले के गर्नुपर्ने हुन्छ, हिटलाई रिजेक्ट गर्नुपर्ने हुन्छ। त्यस कारणले अब के गर्छौँ त भन्दाखेरि यो पिस्टनलाई जहाँको त्यहीँ राखेर भोल्युमलाई चाहिँ हामीले के गर्छौँ, यहाँभित्रको ग्यासको अथवा एयरको टेम्परेचरलाई घटाउने काम गर्छौँ। भनेको अब हिटलाई रिजेक्ट गर्ने काम गरियो। अब रिजेक्ट गर्नुको लागि चाहिँ जनरली के हुन्छ भन्दाखेरि हामीले यहाँ एउटा सिङ्कलाई टसाउँछौँ, यहाँ ल्याएर राख्छौँ र त्यो सिङ्कमा चाहिँ हिटलाई ट्रान्सफर गर्छौँ भनेर एजुम गर्छौँ। त्यो गर्दाखेरि कन्स्ट्यान्ट भोल्युममा गर्छौँ भनेको पिस्टन कहाँ हुन्छ, जहाँको त्यहीँ हुन्छ क्या, यो पिस्टन चाहिँ चेन्ज हुँदैन। अब यो चाहिँ आइडल केस हो। त्यस कारणले गर्दा यो पिस्टन चाहिँ बटम डेड सेन्टरमै राख्छ र हिटलाई चाहिँ बाहिरपट्टि रिजेक्ट गर्छ। भनेको कन्स्ट्यान्ट भोल्युममा हिटलाई हामीले रिजेक्ट गरिन्छ। तर त कन्स्ट्यान्ट भोल्युममा हामीले हिटलाई रिजेक्ट गरिन्छ। जनरली हामीले प्र्याक्टिकल्ली पेट्रोल इन्जिनमा चाहिँ यो पिस्टन बटम डेड सेन्टरदेखि माथि नै जान्छ, एक्जस्ट खुल्छ, त्यो कारणले गर्दा यहाँभित्रको एयरहरू सबै बाहिरपट्टि जान्छ। तर हामीले यहाँको एयरहरूलाई बाहिरपट्टि पठाउन मिल्दैन किनकि यो त क्लोज साइकल हो। भनेपछि अब यहाँभित्रको हिटलाई रिजेक्ट गर्नुपर्ने छ। त्यस कारणले हामी के गर्छौँ त भन्दाखेरि सिङ्कतिर अथवा चाहिँ सराउन्डिङमा चाहिँ हामीले यसलाई हिटलाई रिजेक्ट गरेका छौँ एट कन्स्ट्यान्ट भोल्युम भनेर चाहिँ हामीले एजुम गर्छौँ। त्यस कारणले कन्स्ट्यान्ट भोल्युममा हामीले हिटलाई रिजेक्ट गरियो। अब कन्स्ट्यान्ट भोल्युममा हामीले हिटलाई रिजेक्ट गरेको छौँ भने हिटलाई रिजेक्ट गर्दाखेरि टेम्परेचर पनि घट्यो, प्रेसर पनि घट्यो र हिटलाई रिजेक्ट गरेको छ भने त्यसको इन्ट्रोपी पनि घट्यो। त्यस कारणले गर्दा हेर त 4 to 1 भन्ने प्रोसेस कन्स्ट्यान्ट भोल्युममा बटम डेड सेन्टरमै पिस्टन छ। त्यस कारणले गर्दा प्रेसर घट्यो, 4 to 1 टेम्परेचर पनि घट्यो, इन्ट्रोपी पनि घट्यो, फेरि इनिसियल पोजिसनमा आयो। हजुर प्रेसर कसरी घट्यो? यस्तो हुन्छ नि त, यो टोटल भोल्युम चाहिँ जतिको तति राखेर हामीले यहाँ सिस्टमको हिटलाई बाहिर पठाइयो भने अब पहिला जुन इन्टरमोलिकुलर रिपल्सन थियो नि त, अब इनर्जी एउटा मोलिक्युलको उसको टेम्परेचर पहिला हाई थियो, त्यसको हिटलाई हामीले बाहिर पठाइयो भनेपछि उसँग लेस इनर्जी रह्यो। अब एउटा मोलिक्युल र अर्को मोलिक्युल बिचमा जुन पहिला इन्टरमोलिकुलर रिपल्सन थियो नि त, त्यो रिपल्सन दुइटा बिचको इनर्जी नै घट्यो भने त अब त्यो दुइटा बिचको रिपल्सन नै घट्यो। त्यसले गर्दाखेरि ओभरअल हेऱ्यो भने सिस्टमको प्रेसर घट्ने भयो। त्यसले गर्दाखेरि हामीले यहाँ भोल्युमलाई कन्स्ट्यान्ट राखेको छौँ है, भोल्युमलाई कन्स्ट्यान्ट राखेर हिटलाई रिजेक्ट गरेको छौँ। त्यो गर्दाखेरि अब एउटा मोलिक्युल यहाँ थियो, अर्को मोलिक्युल यहाँ थियो, पहिला यति अलिअलि ठेलाठेल गरिरहेको थियो। अब के भयो त, एउटाले अर्कोलाई ठेल्न सक्ने हुने भयो, नजिक जानुपर्ने भयो क्या। त्यसले गर्दा ओभरअल सिस्टमको प्रेसर घट्यो। भोल्युम त चेन्ज भएको छैन, भोल्युम सानो भइदिएको भए चाहिँ प्रेसर कन्स्ट्यान्ट हुन्थ्यो, यो पिस्टन मुभ भएर सानो भइदिएको भए। तर अहिले प्रेसर मुभ भयो, सरी यो पिस्टन मुभ भएन। पिस्टन मुभ नहुँदाखेरि भोल्युम कन्स्ट्यान्ट रहँदाखेरि टेम्परेचर घट्दाखेरि प्रेसर चाहिँ घट्छ। त्यही भएर प्रेसर घट्यो, टेम्परेचर पनि घट्यो, इन्ट्रोपी पनि घट्यो र भोल्युम चाहिँ कन्स्ट्यान्ट रह्यो। र यसरी चाहिँ हाम्रो साइकल फेरि यही कुराहरू रन भइरहन्छ। र यति भइसकेपछि अब हामीलाई चाहिने भनेको त यसबाटै इफिसियन्सी निकाल्नु पर्ने हो। र इफिसियन्सी अफ एनी पावर साइकल भनेको जहिले पनि आउटपुट बाई इनपुट हो। ल अब तिमीहरूले मलाई के भन्नु पर्यो भन्दा यसबाट यो ग्राफ हेरेर यति गरिसकेपछि आउटपुट भनेको कहाँ छ, इनपुट भनेको कहाँ छ भनेर चाहिँ तिमीहरूले कुन कुन प्रोसेसमा इनपुट र कुन कुन प्रोसेसमा आउटपुट भएको छ भनेर चाहिँ मलाई भन्नु पर्यो। हामीले इनपुट चाहिँ कुन प्रोसेसमा दिएको छौँ, आउटपुट कहाँबाट लिएको छौँ, कुन चाहिँ प्रोसेसबाट लिएको छौँ? 2 र 3 मा इनपुट 2 र 3 मा इनपुट छ भने त्यो भनेको हामीले हिट एडिसन प्रोसेस हो। भनेपछि हिट एडिसन भनेको त्यति हिट दिइरहेछौँ भनेपछि त्यो इनपुट हो। ल ठिक छ, आउटपुट चाहिँ कहाँ होला? 3 र 4 मा आउटपुट एक्सपान्सन भएको छ नि त है।
त्यही भएर आउटपुट भन्ने जस्तो लाग्छ। तर 3 र 4 मा आउटपुट त होला, तर कति हुन्छ भन्ने हामीसँग यहाँ हुँदैन के। जनरली हामीले इनपुट भनेको यहाँ 2 र 3 मा चाहिँ हामीले हिट दिएको छौँ, यो QH अमाउन्ट अफ हिट दिएको छौँ, यहाँ हामीलाई थाहा छ। र 4 1 मा रिजेक्सन भएको छ, QL अमाउन्टको हिट रिजेक्ट भएको छ, यति मात्र थाहा छ हामीलाई। यो मैले अहिले जहाँ माउस राख्छु नि हेर है, 2 to 3 मा चाहिँ QH अमाउन्टको हिट इनपुट भएको छ, 4 to 1 मा QL अमाउन्टको हिट चाहिँ रिजेक्ट भएको छ, हिट रिजेक्सन। अब एक्सपान्सन कति छ भन्ने हाम्रो त W केही पनि छैन क्या यहाँ। भनेपछि यी दुईटा रिलेट गरेर अब ल त हाम्रो पावर चाहिँ कहाँबाट पाइयो, वर्क कहाँबाट पाइयो, कसैले थाहा छ? तिमीहरू भन्न सकेनौ क्या जस्तो लाग्यो। ल सुन है त, यदि हामीले QH अमाउन्टको हिट चाहिँ इनपुट दिएका छौँ र त्यसपछि QL अमाउन्टको हिट चाहिँ अहिले रिजेक्ट गर्यो भने QL अमाउन्टको हिट त पक्कै पनि QH भन्दा सानो हुन्छ रिजेक्ट गरेको हिट। भनेपछि बाँकी हिट कहाँ गयो त भन्दा यो सिस्टमले वर्क गर्यो क्या, त्यति अमाउन्टको हिट बराबरको वर्क गर्यो उसले। भनिसकेपछि हामीले QH अमाउन्टको हिट दिएको छौँ, QL अमाउन्टको हिट रिजेक्ट गर्यो। भनेपछि अब एकचोटि हिट इन्जिन याद गर त, हिट इन्जिनमा के हुन्थ्यो, हामीले QH अमाउन्टको हिट चाहिँ हिट इन्जिनमा दिन्थ्यौँ, त्यसले W अमाउन्टको वर्क गर्थ्यो र त्यसले के गर्थ्यो, QL अमाउन्टको हिट चाहिँ रिजेक्ट गर्थ्यो सिङ्कमा। अब हामीलाई W भनेर फर्स्ट लबाट निकाल्नु पर्यो भने W भनेको QH माइनस QL हुन्थ्यो नि त, होइन र? हो, त्यो QH माइनस QL बराबरको इनर्जीले चाहिँ वर्क गरे हो क्या। त्यस कारणले 3 to 4 प्रोसेसमा एक्सपान्सन भएको कारणले यहाँ वर्क हुन्छ, तर यहाँको हामीसित केही पनि छैन क्या। त्यस कारणले यो W अमाउन्टको वर्क यहाँ छ भनेर हामीसित केही पनि छैन यसको। अनि त्यस कारणले गर्दाखेरि यदि हामीलाई तिमीहरूले एकचोटि याद गर त, घरबाट 50 रुपियाँ लिएर आयो, घरबाट फर्किने बेलामा बाबालाई लएर बाबा मम्मीलाई लएर 20 रुपियाँ फिर्ता गर्यो अरे भनेपछि अब तिमीहरूको गार्जेनले के सोध्नुहुन्छ, कति पैसाको खाना खायो त्यसले, इनर्जी कति लियो त भन्दाखेरि दिएको 50 रुपियाँ फिर्ता 20 रुपियाँ आयो भनेपछि 30 रुपियाँको चाहिँ खाजा खाएछ भन्ने कुरा थाहा हुन्छ नि त। हो, यसरी नै हामीले QH अमाउन्टको हिट हामीले सप्लाई गरेका छौँ, QL अमाउन्टको हिट यहाँ रिजेक्ट गरेको छ भनेपछि QH माइनस QL भनेको चाहिँ त्यति बराबरको यसले वर्क गर्दो रहेछ। र त्यस कारणले इफिसियन्सी अफ एयर स्ट्यान्डर्ड अटो साइकल भन्यो भने त्यो चाहिँ इफिसियन्सी भनेको QH माइनस QL अपन QH हुँदो रहेछ। QH माइनस QL भनेको वर्क गरेको आउटपुट अपन QH भनेको इनपुट भयो। अब यसलाई चाहिँ सेपरेट गऱ्यो भने QH भने QH आउँछ, माइनस QL अपन QH आउँछ, त्यसले गर्दाखेरि 1 माइनस QL अपन QH। यो भनेको तिमीहरूको यो हामीले हिट इन्जिनको लागि इफिसियन्सी सुरुमा निकालेको थियौँ नि, यही त हो नि, 1 माइनस QL अपन QH यो भयो। अब यति भइसकेपछि हामीलाई QH र QL को भ्यालु चाहियो। अब QL भनेको हिट रिजेक्ट भएको, त्यो भनेको 4 to 1 प्रोसेसमा हो। 4 to 1 प्रोसेसमा Q41 भनेको चाहिँ CV T4 माइनस T1 हो नि त। अब यहाँ CV किन राख्यो भन्दाखेरि यो कन्स्ट्यान्ट भोल्युम प्रोसेसमा गइरहेको छ, त्यस कारणले गर्दा हामीले CV राखियो, त्यो भनेको CV T4 माइनस T1 भयो। र सँगसँगै QH भनेको चाहिँ 2 3 प्रोसेसमा हामीले हिट एड गरेको, त्यस कारणले CV T3 माइनस T2 हुन्छ। अब यसलाई चाहिँ हामीले QH र QL लाई सब्स्टिट्युट गऱ्यो भने CV CV त घट्ने भयो, 1 माइनस T4 माइनस T1 अपन T3 माइनस T2 हुने भयो। अब सिमिलरली हामीले के गर्छौँ त, यो अगाडि ब्रेटन साइकलको जस्तैमा पुग्यो नि त, सबै स्टेटको टेम्परेचर चाहिने भयो हामीलाई। सबै स्टेटको टेम्परेचर निकाल्न अलिकति गाह्रो होला, अलिक सजिलोलाई हामी के गर्छौँ त, अब गएर आइसेन्ट्रोपिक प्रोसेसमा टेम्परेचर र भोल्युमको रिलेसनसिप लगाउँछौँ। अब ब्रेटन साइकलमा चाहिँ टेम्परेचर र प्रेसरको रिलेसनसिप लगाउँथ्यौँ, किनकि त्यहाँ चाहिँ हामीसँग कन्स्ट्यान्ट प्रेसरमा काम भइरहेको थियो, आइसोबेरिक कन्डिसनमा काम भइरहेको थियो। तर यहाँ चाहिँ के छ त भन्दा आइसोकोरिक कन्डिसनमा चाहिँ काम भइरहेको छ, प्रोसेस अकर भइरहेको छ। त्यस कारणले गर्दाखेरि 1 to 2 र 3 to 4 भन्ने प्रोसेस चाहिँ हेर त, 1 to 2 र 3 to 4 भन्ने प्रोसेस चाहिँ एउटा आइसेन्ट्रोपिक कम्प्रेसन हो, अर्को आइसेन्ट्रोपिक एक्सपान्सन हो। त्यो आइसेन्ट्रोपिक प्रोसेसमा हामीले आइसेन्ट्रोपिक रिलेसन लगाउन मिल्छ। हो, त्यो आइसेन्ट्रोपिक प्रोसेस 1 to 2 मा हामीले T2/T1 इक्वल टु V1 / V2 को पावर गामा माइनस 1 भनेर चाहिँ टेम्परेचर र भोल्युमको रिलेसनसिप लगाइयो। यो दुईटा रिलेसनसिप हामीले डिराइभ गरेका थियौँ। अर्को प्रेसर र भोल्युमको रिलेसनसिप चाहिँ हामीले त्यहाँबाट निकाल्न मिल्छ भनेर भनेको थियो नि। हो, त्यही तीनटा आइसेन्ट्रोपिक रिलेसन चाहिँ हामीले यहाँ युज गर्छौँ। यसरी अब फेरि 3 to 4 प्रोसेसको लागि भने T3/T4 इक्वल टु V4/V3 को पावर गामा माइनस 1। अब यहाँबाट V4 भनेको V1 सँग बराबर हुन्छ, V3 भनेको V2 सँग बराबर हुन्छ। यो ग्राफमा हेर्न सकिन्छ है।
V2 र V3 बराबर छ, V1 र V4 बराबर छ। अब यति भइसकेपछि यहाँ V1 र हामीले V4 को ठाउँमा V1 राख्यो, V3 को ठाउँमा V2 राख्यो। अब हेर त V1 मा V2 अगाडिकोसँग बराबर भयो। त्यो गर्दा T2/T1 भनेको T3/T4 सँग बराबर छ। त्यो भनेको T4/T3 भनेको T1/T2 सँग बराबर हुने भयो। अब मैले तिमीहरूलाई लास्टमा भनेको थिएँ नि पहिला यो ब्रेटन साइकल केसमा, त्यसमा जस्तै T4 को भ्यालु निकालेर T1/T2 इन्टु T3 गरेर अगाडिकोसँग लगेर राखे पनि हुन्छ, अथवा कम्पाउन्ड एन्ड एन्ड डिभाइड एन्ड युज गरे पनि हुन्छ। अब हामीले यहाँ कम्पाउन्ड एन्ड डिभाइड एन्ड युज गरियो भने T4/T3 इज इक्वल टु T1/T2 इज इक्वल टु अब माथिको न्युमेरेटरको डिफरेन्स अपन डिनोमिनेटरको डिफरेन्स भनेको यो अगाडिको रेसियोसँग बराबर नै हुन्छ। त्यस कारणले यो T4 - T1 अपन T3 - T2 भनेको त यो इक्वेसनमा आएको पछाडिको भाग हो नि त, यति भाग हो। भनेपछि यसलाई अब रिप्लेस गरौँ। त्यो भनेको इफिसिएन्सी भनेको 1 - T4/T3 सँग बराबर हुँदो रहेछ, अथवा 1 - T1/T2 सँग बराबर हुँदो रहेछ। अब यही कुरालाई चाहिँ यी यहाँको माथिकोसँग पनि T1/T2 भनेको V2/V1 को पावर गामा -1 सँग लिएर राख्यो भने पनि अब यहाँबाट हामीले V2/V1 को पावर गामा -1, अब यो V1/V2 भनेको चाहिँ कम्प्रेसन रेसियो हुन्छ। पहिला P2/P1 भनेको प्रेसर रेसियो थियो ब्रेटन साइकलमा, यहाँ चाहिँ V1/V2 भनेको चाहिँ कम्प्रेसन रेसियो। त्यो भनेको V1 इनिसियल भोल्युम भयो, V2 भनेको फाइनल भोल्युम भयो। अब कति कम्प्रेसन गर्न सक्दो रहेछ त सुरुको त्यो कम्प्रेसन स्ट्रोकमा, हो त्यो नै कम्प्रेसन रेसियो हुँदो रहेछ। अब यो गर्दा 1 - 1/r को पावर गामा -1 हुने भयो। अब यो हेर त r को भ्यालु जति बढाउँदै गयो नि त्यति नै इफिसिएन्सी बढ्दै जाने देखियो उता प्रेसर रेसियोमा जस्तै ब्रेटन साइकलको। अब r को भ्यालु पनि के हुन्छ, सर्टेन लिमिटभन्दा बढाउन सकिँदैन के, किन भन्दा हामीले जति r को भ्यालु बढाउन खोज्छौँ नि, प्रेसर कम्प्रेसन रेसियो जति बढाउन खोज्छौँ नि, टेम्परेचर पनि त्यति नै बढ्दै जान्छ। टेम्परेचर धेरै बढ्दै गयो भने टेम्परेचरले त अब त्यो जुन पिस्टन सिलिन्डर डिभाइस हुन्छ नि त, त्यो त मेटलले बनाएको हुन्छ। त्यो मेटलको पनि त एउटा सर्टेन बोइलिङ पोइन्ट हुन्छ, अथवा त्यसको मेल्टिङ पोइन्ट हुन्छ। हो त्यो मेल्टिङ पोइन्ट क्रस भइदियो भने त अब मेल्ट हुन सुरु गर्छ। त्यसले गर्दा हाम्रो पिस्टन सिलिन्डर चाहिँ बिग्रिने भयो के, त्यो मेल्ट भएर डिस्टोर्ट हुने भयो। त्यस कारणले गर्दा त्यसको सेफ लिमिटभित्र राख्नुपर्ने हुन्छ। त्यो लिमिटभित्र राख्नुको लागि हामीले 8:12 को प्रेसर रेसियो जनरली कम्प्रेसन रेसियो 8:12 मा राख्ने गर्छौँ। अब यहाँ हेर त 0 देखि 1 सम्म चाहिँ इफिसिएन्सी नै निकाल्दैन। 1 भन्दा जब बढ्दै जान्छ त्यसपछि यसरी चाहिँ इफिसिएन्सी बढ्दै जान्छ। एउटा उसमा पुगेपछि क्याप हुन्छ। जति नै हामीले प्रेसर रेसियो बढायो भने यो यहाँभन्दा जान्छ, फेरि डिक्रिज हुन सुरु गर्छ। फेरि प्रेसर रेसियो धेरै नै बढायो भने त अब यो डिस्टोर्ट होला। त्यसले गर्दा सर्टेन लिमिटभन्दा हामी अगाडि चाहिँ जाँदैनौँ यसको लागि। अब यहाँबाट हामीले कम्प्रेसन रेसियो पनि निकाल्नुपर्ने हुन्छ। यो कम्प्रेसन रेसियो कसरी पिस्टनको डायमिटरसँग डिपेन्ड गर्छ भनेर चाहिँ हामीले एउटा इक्वेसन जोड्छौँ। अब यहाँ चाहिँ यो पिस्टन सिलिन्डर डिभाइस नै हो। यो बटम डेड सेन्टर भयो। यो बटम डेड सेन्टरको पिस्टन छ भने यसको यो चाहिँ डायमिटर अफ पिस्टन भयो। यति भाग चाहिँ बटम डेड सेन्टरदेखि टप डेड सेन्टरसम्म मात्रै पिस्टन जान सक्छ। यति यलेस एमाउन्ट यो चाहिँ स्वेप्ट लेन्थ भन्छ। स्वेप्ट है, SWEPT स्वेप्ट, अथवा चाहिँ स्ट्रोक लेन्थ भनेर भन्ने गर्छ है। यो पिस्टन चाहिँ यहाँ बटम डेड सेन्टरदेखि टप डेड सेन्टरसम्मै जान सक्ने कारणले गर्दा यति मात्र स्ट्रोक लेन्थ भनेको बटम डेड सेन्टरदेखि टप डेड सेन्टरसम्मको लेन्थ चाहिँ स्ट्रोक लेन्थ हुने गर्छ। अनि यति भाग चाहिँ यो क्लियरेन्स भोल्युम हो। यो क्लियरेन्स भोल्युम भनेको यति भाग जहिले पनि के हुन्छ, रहिरहन्छ क्या। त्यति भाग हामीले कम्प्रेसन गरेपछि त्यति भाग चाहिँ क्लियरेन्स भोल्युम रहिरहने नै भयो। अब जनरली भिसी क्लियरेन्स भोल्युम भन्दाखेरि त्यसलाई के पनि बुझ भन्दाखेरि फाइनल्ली कम्प्रेसन भएर त्यति भिसी बराबरको भोल्युम मात्रै रहन्छ भनेर पनि बुझ्दा हुन्छ अथवा सम्झिँदा हुन्छ। अनि जनरली यो भिसी क्लियरेन्स भोल्युम भनेको नि कस्तो भोल्युम पनि हो भन्दा, अब मानौँ यो पिस्टन सिलिन्डर नै एक्चुअल पिस्टन सिलिन्डर नै हो भने यहाँ हामीले जुन एक्जस्ट खाली गर्छौँ नि, यसलाई खोल्छौँ नि त, अनि यहाँबाट यहाँ भित्रको ग्यासहरू निक्लेर जाँदा यति भागमा जहिले पनि क्लियरेन्स भोल्युम भन्ने भागमा चाहिँ जहिले पनि हाम्रो जुन एयर र फ्युलको मिक्सरहरू हुन्छ नि त, हो त्यति चाहिँ जहिले पनि रहने भयो। जुन कम्बसन भइसकेपछि नि फ्लु ग्यासेस, एयर र फ्लु ग्यासेसको त्यति सानो भागमा चाहिँ जहिले पनि रहि नै रहने भयो। त्यसलाई चाहिँ हामीले क्लियर गर्न सक्दैनौँ। अब यो भाग भनेको तिमीले अहिले यहाँ हेर्दाखेरि यति ग्याप देखिएको छ, धेरै सानो हुन्छ है रियल्लीमा। जनरली यो भाग भनेको यति सानो हुन्छ कि यहाँ पिस्टनमा थोरै इम्प्रेसन हुन्छ, त्यति इम्प्रेसन र सानो ग्यापभित्र मात्रै अटिरहेको हुन्छ कम्प्रेसन हुँदाखेरि। अब त्यो हेऱ्यो भने कम्प्रेसन रेसियो भनेको चाहिँ V1/V2 हो। V1 भनेको सुरुको इनिसियल भोल्युम भनेको यो सोर्ट भोल्युम प्लस कम्प्रेसन भोल्युम, यो क्लियरेन्स भोल्युम,
यो गर्दा VC प्लस VS भयो अपन V2 भनेको चाहिँ हामी यहाँ फाइनल्ली यहाँ पुग्छौँ, पिस्टन यहाँ टप डेड सेन्टरमा पुग्यो भने VC बराबरको चाहिँ हाम्रो फाइनल भोल्युम हुन्छ। अब यसमा स्ट्रोक भोल्युम भनेको यति यो त सिलिन्डर हो, यो सिलिन्डर छ भनेपछि त हामीले यसको भोल्युम निकाल्न सक्यो नि त। पाई डी स्क्वायर बाई 4 भने एरिया इन्टु यसको लेन्थ गऱ्यो भने चाहिँ हामीले भोल्युम पाउँछौँ। पाई आर स्क्वायर एच गरे जसरी नै आरलाई चाहिँ हामीले डीमा चेन्ज गर्दा डी स्क्वायर बाई 4 हुने भयो। अब यसलाई चाहिँ हामीले माथिको इक्वेसनमा सब्स्टिट्युट गऱ्यो भने आर इज इक्वल टु 1 प्लस पाई बाई 4 डिपी स्क्वायर एलएस अपन भिसी। अब ल हेर त यसमा चाहिँ हामीले आरको भेल्यु बढ्यो भने इफिसियन्सी बढ्छ, त्यस कारणले आरको भेल्यु बढाउनलाई चाहिँ हामीले डायमिटर अफ पिस्टन बढाइदियो भने हाम्रो कम्प्रेसन रेसियो बढ्दो रहेछ। लेन्थ अफ स्ट्रोक बढाइदियो भने पनि कम्प्रेसन रेसियो बढ्दो रहेछ। अब क्लियरेन्स भोल्युम जति ठुलो राख्यो नि त्यति कम्प्रेसन रेसियो घट्दो रहेछ भनेपछि के हुनु पर्दो रहेछ त? पिस्टन यसको डायमिटर अफ पिस्टन ठुलो हुनु पर्दो रहेछ, लेन्थ ठुलो हुनु पर्दो रहेछ भनेको सिलिन्डर जति ठुलो भयो त्यति धेरै कम्प्रेसन रेसियो हुँदो रहेछ एउटा। अर्को भनेको सँगसँगै क्लियरेन्स भोल्युम पनि सानो सानो हुँदै जानु पर्दो रहेछ कि जति सानो क्लियरेन्स भोल्युम गराउन सक्यो त्यति नै बढी कम्प्रेसन रेसियो आउँदो रहेछ, त्यो भनेको इफिसियन्सी बढ्दो रहेछ। अब क्लियरेन्स भोल्युम पनि हेर नि त, यो त धेरै जति सानो गराउने भन्दा इन्फाइनाइटसम्म सानो गराउन सकिँदैन, सर्टेन एउटा रेन्ज हुन्छ, त्योभन्दा हामी माथि जान सक्दैनौँ। त्यस कारणले तिमीहरूले इफिसियन्सी सिलिन्डरको डाइमेन्सनमा कसरी डिपेन्ड हुन्छ भनेर सिधै क्वेसन सोध्यो भने तिमीहरू यहाँसम्म चाहिँ आउनु पऱ्यो है। इफिसियन्सी चाहिँ सिलिन्डरको डाइमेन्सनमा कसरी डिपेन्ड हुन्छ भने हो यहाँसम्मको इक्वेसन डिराइभ गर्नु पऱ्यो। जनरली तिमीहरूलाई आउँदाखेरि प्रोसेस प्लस इफिसियन्सी दुइटै लेख्न भनेर आउँदैन, तिनवटा साइकलमा है, ब्रेटन साइकल, अटो साइकल र डिजल साइकलमा चाहिँ प्रोसेस प्लस इफिसियन्सी दुइटै लेख भनेर आउँदैन, आइदर प्रोसेस आइदर इफिसियन्सी मात्रै आउँछ। रेङ्काइन साइकलको केसमा तिमीहरूलाई इफिसियन्सी मात्रै भनेर आयो भने पनि तिमीहरूले प्रोसेस लेखेर इफिसियन्सी लेख्नुपर्ने हुन्छ, किनकि त्यो धेरै सानो छ। त्यसमा चाहिँ इफिसियन्सी मात्रै भनेर आयो भने पनि तिमीहरूले के गर्नु पऱ्यो, प्रोसेस लेख्नु पऱ्यो। तर मार्क्स 2 मार्क्सको इफिसियन्सी लेख भनेर आइदियो भने फेरि त्यस्तो केसमा तिमीहरूले इफिसियन्सी मात्रै गर्ने। 6 मार्क्सको आयो भने चाहिँ टोटल्ली प्रोसेस लेखेर इफिसियन्सी पनि लेख्नु पऱ्यो त्यस्तो केसमा चाहिँ है। हरेक पिस्टनमा क्लियरेन्स भोल्युम छोड्नै पर्ने हो। क्लियरेन्स भोल्युम त हुन्छ नि, क्लियरेन्स भोल्युम भएन भने त तिम्रो त्यो कम्प्रेसन यस्तो हुन्छ क्या, जिरोमा कम्प्रेसन त गर्न सक्दैन नि त, V2 भनेको जिरो पुऱ्याउन सक्दैन। कम्प्रेसन गरेर कम्प्रेसन हुँदा फाइनल भोल्युम कति हुन्छ नि त, हो त्यो भोल्युम भनेको क्लियरेन्स भोल्युम हो क्या, त्यो भोल्युमलाई चाहिँ हामी क्लियरेन्स भोल्युम भनेर भन्ने गर्छौँ। त्यो चाहिँ जहिले पनि रहन्छ नि। जस्तो तिमीहरूको बाइकहरूको इन्जिनहरूमा पनि हेर्छौ भने त्यो क्लियरेन्स भोल्युम बराबर जस्तो कम्बसन भयो, त्यसलाई एक्जस्टबाट त निकाल्नु पऱ्यो साइलेन्सरबाट, हो त्यो त्यति बेला एक्जस्ट भल्भ खुल्छ अनि पिस्टन माथि मुभ हुन्छ, त्यो टप डेड सेन्टरसम्म मुभ हुन्छ। त्यो जुन ग्याप छ नि त त्यो ग्यापमा तिमीहरूको कम्बसन भइसकेपछिको ग्यासेस त्यति बाँकी रहन्छ, तर धेरै सानो हुन्छ क्या। त्यो धेरै सानो भएको कारणले गर्दा जुन हामी नयाँ इनलेट लिन्छौँ नि त, हो त्यो इनलेट सँग चाहिँ नेग्लिजिबल हुन जान्छ, त्यसले चाहिँ धेरै ठुलो असर पार्दैन। त्यो क्लियरेन्स भोल्युम धेरै ठुलो हुन थाल्यो भने त अब एक्जस्ट ग्यासेसहरू बाँकी रह्यो। अर्को धेरै ठुलो हुँदाखेरि कम्प्रेसन पनि राम्रोसँग भइरहेको हुँदैन, त्यस कारणले गर्दा त्यसको इफिसियन्सी घट्छ त्यति बेलामा चाहिँ। जनरली तिमीहरू पिस्टनमा चाहिँ इम्प्रेसन भएको हुन्छ हल्का सिलिन्ड्रिकल टाइपको, सरी कोनी यो के भन्छ स्पेरिकल टाइपको डेन्ट जस्तो हुन्छ कि पिस्टनको माथिपट्टि, हो त्यो डेन्ट प्लस सानो मात्र ग्याप हुन्छ, त्यति धेरै कम्प्रेस गरेको हुन्छ क्या। भनेको त्यति कम्प्रेस हुँदा बाहिरबाट अब झिल्का दिँदाखेरि त अब त्यत्रो कम्प्रेसन भइरहेको एयर र फ्युलको मिक्सरलाई बाहिरबाट स्पार्क दिने बित्तिकै अनि त्यसले गर्दा कम्बसन ठुलो कम्बसन भएर त्यो जुन आवाजहरू आउने चाहिँ त्यही भएर कम्बसन भएको आवाजहरू। र कहिले कहिले के हुन्छ भन्दाखेरि त्यो अहिले मैले डिजेलमा पनि भन्छु त्यो नकिङ इफेक्टहरूको कुराहरू आउँछ, त्यो इन्कम्प्लिट कम्बसन हुने अथवा चाहिँ त्यो इम्याच्योर कम्बसन हुने हुन्छ। कस्तो भन्दाखेरि जनरली कम्बसन हुने बेला नै भएको हुन्न, पहिले कम्बसन भइदिन्छ भनेको पिस्टन चाहिँ टप डेड सेन्टरमा पुगेकै हुँदैन, टप डेड सेन्टरमा नपुग्दै कम्बसन भइदियो भने त भित्र प्रेसर सुरु भयो, त्यसले पिस्टनलाई तलपट्टि धकेल्न सुरु गर्छ, त्यसले गर्दाखेरि त्यो नकिङको इफेक्ट आउँछ। कहिले कहिले त्यो बाइकहरू तिमीहरूले ख्याल गर्यो होला चलाउँदा अथवा बाटोमा हिँड्दा पनि त्यो बाइकहरूबाट चाहिँ भाट आवाज आएको हुन्छ नि, त्यो अन्नेसेसरी साउन्ड, त्यसलाई नकिङ भनेर भन्छ क्या। त्यो भनेको इम्याच्योर कम्बसन अथवा चाहिँ कम्बसन हुनुपर्ने टाइममा नभएर त्योभन्दा पहिले भइदिएको, त्योभन्दा पहिले भइदियो भने त पिस्टन माथि जानु पाउँदैन, त्यसले गर्दाखेरि हामीले वर्क जति पाउनुपर्ने हुन्थ्यो नि त्यो चाहिँ पाउँदैनौँ क्या। अब अर्को छ एयर स्ट्यान्डर्ड डिजल साइकल। एयर स्ट्यान्डर्ड डिजल साइकलको प्रोसेसहरू अब लगभग अगाडिको जस्तै मैले एक्सप्लेन गर्दाखेरि रिलेटिभ नै हुने गर्छ।
किनकि यो साइकलहरुमा एउटा मात्रै डिफरेन्स छ अटो साइकल र डिजल साइकलमा। अटो साइकलमा स्पार्क प्लग हुन्थ्यो र त्यसले गर्दाखेरि एयर र फ्युल सुरुमै दिइन्थ्यो। तर डिजलमा चाहिँ स्पार्क प्लग हुँदैन, कम्बसन भएको कारणले गर्दाखेरि कम्बसन भने कम्प्रेसन भएको कारणले गर्दाखेरि कम्बसन हुन्छ। त्यही भएर यसलाई कम्प्रेसन इग्निसन इन्जिन पनि सीआई इन्जिन पनि भन्ने गरिन्थ्यो। अगाडिकोलाई पेट्रोल इन्जिनलाई अथवा चाहिँ अटो साइकललाई चाहिँ हामीले स्पार्क इग्निसन इन्जिन पनि भन्ने गर्छौँ, किनकि स्पार्क दिएर बल्ल इग्निसन हुन्छ। अब यसमा पनि पहिला सुरुमा चाहिँ पिस्टन 1 भन्ने पोजिसन भनेको बटम डेड सेन्टरमा हुन्छ। यहाँ चाहिँ त्यो पिस्टन बनाइएको छैन, त्यो तिमीहरूले तलपट्टि बनाउँछौ भने बनाउँदा हुन्छ है। सुरुमा बटम डेड सेन्टरमा हुन्छ, अनि आइसेन्ट्रोपिक कम्प्रेसन हुन्छ सुरुको प्रोसेस। बटम डेड सेन्टरमा एयर छ, आइसेन्ट्रोपिक कम्प्रेसन भएर चाहिँ P2 यति प्रेसरमा पुऱ्याउँछ, त्यसले गर्दा प्रेसर बढ्यो। कम्प्रेसन भएको कारणले गर्दा आइसेन्ट्रोपिक कम्प्रेसन भएको कारणले गर्दाखेरि प्रेसर बढ्यो, टेम्परेचर बढ्यो, भोल्युम घट्यो, इन्ट्रोपी चाहिँ कन्स्टेन्ट रह्यो आइसेन्ट्रोपिक कम्प्रेसन भएको कारणले गर्दा। त्यति बेलामा पिस्टन चाहिँ के भएको छ, बटम डेड सेन्टरदेखि टप डेड सेन्टरमा गएको छ। अब यसपछि त्यहाँभित्रको एयर त के भयो, हाइली कम्प्रेस भयो नि त। अब हाइली कम्प्रेस भइसकेपछि अब बाहिरबाट फ्युल एडिसन गर्न सुरु भयो। फ्युल एडिसन गर्दाखेरि फ्युल इन्जेक्सन गरिन्छ हामीले। फ्युल इन्जेक्सन गर्दाखेरि एकैचोटि सबै फ्युललाई एकैचोटि इन्जेक्ट गर्न सकिँदैन क्या। जस्तो 2 भन्ने स्टेटमा पुग्यो, अब यो क्लियरेन्स भोल्युम जतिकोमा पुग्यो, अब हामीले बाहिरबाट फ्युललाई इन्जेक्ट गर्नुपर्ने हुन्छ डिजल इन्जिनमा अथवा डिजल साइकलमा। अब इन्जेक्ट गर्दाखेरि त्यो जस्तो सर्टेन लिमिट कति एमएल जस्तो अथवा फ्र्याक्सन समथिङ केही होला नि त, त्यसको कति सीसी जस्तो हामीले इन्जेक्ट गर्नुपर्ने फ्युल। त्यो फ्युल इन्जेक्ट गर्दाखेरि अलिकति धारा जस्तो त बन्छ नि त, हामीलाई त्यो इन्जेक्ट गर्न सर्टेन टाइम लाग्छ। अब के हुन्छ भन्दा सबभन्दा अगाडिको मोलिक्युल गएर त्यहाँभित्रको एयरसँग गएर इन्ट्रेक्सन गर्ने बित्तिकै त्यो कम्बसन हुन्छ। तर पछाडिको त आउन बाँकी नै छ, आएर इन्ट्रेक्सन हुन बाँकी नै छ। त्यस कारणले कम्बसन हुँदाखेरि जस्तो मोलिक्युलहरूलाई 1 2 3 4 गर्दै नेमिङ गर्यो भने मानौँ है, अहिलेको लागि मोलिक्युल धेरै सानो हुन्छ, अटोमाइज्ड फर्ममा त्यहाँ स्प्रे गरेको हुन्छ। पहिलो 1 नम्बरको अटोमाइज्ड फर्ममा भएको जुन फ्युल छ नि, त्यो गएर एयरसँग इन्ट्रेक्सन गर्छ। अब एयरको टेम्परेचर यति हाई हुन्छ कि त्यो डिजलको सेल्फ इग्निसन टेम्परेचरभन्दा, सेल्फ बर्निङ टेम्परेचरभन्दा माथि हुन्छ। त्यस कारणले गर्दा त्यहाँ टच हुने बित्तिकै के हुन्छ, अब टेम्परेचर जस्तो कि हामीले पेपर बर्न हुने टेम्परेचर सर्टेन एउटा हुन्छ। तातो आइरनमा लगेर हामीले पेपरलाई टच गरायो भने पेपर आफै बल्छ नि त, आगो नलागिकन। त्यो भनेको उसको पेपरको सेल्फ इग्निसन टेम्परेचरभन्दा माथि रहेछ त्यो आइरनको टेम्परेचर। तिमीहरूले सलाइको काँटीलाई पनि तातो उसमा लगेर त्यो कोइलामा लगेर, कोइला बलिरहेको हुँदैन, त्यो रातो मात्र देखिरहेको हुन्छ। अलिक तातो कोइलामा लगेर टच मात्र गरायो भने त्यो बल्छ नि त। त्यो किन भएको भन्दा त्यो बारुदको सेल्फ इग्निसन टेम्परेचरभन्दा माथि छ त्यो कोइलाको टेम्परेचर। त्यस कारणले गर्दाखेरि त्यो बलेको हो कि। अब यसरी नै यहाँ पनि फ्युल के हुन्छ, फ्युलको सेल्फ इग्निसन टेम्परेचरभन्दा ग्यासको टेम्परेचर बढी भएको हुन्छ, एयरको टेम्परेचर। त्यस कारणले गर्दा सबभन्दा अगाडि आएको मोलिक्युल के हुन्छ, कम्बसन भयो, बर्न भयो। त्यसले गर्दाखेरि प्रेसर त सुरु भइसक्यो, तर फ्युल सबै आउनु 2 भन्ने मोलिक्युल त आएर इम्प्याक्ट हुन बाँकी नै छ। त्यसले के गर्छ, पिस्टनलाई थोरै तलपट्टि ठेल्दिन्छ क्या। भनेको यसमा चाहिँ इन्स्टेन्टेनियस कम्बसन नहुँदो रहेछ, सिमल्टेनियस कम्बसन हुँदो रहेछ है। सिमल्टेनियस भनेको एकपछि अर्को हुँदै, एउटाको कम्बसन त्यसपछि अर्को कम्बसन हुन्छ, त्यसपछि अर्को कम्बसन हुन्छ। अब यो कम्बसन चाहिँ के हुन्छ भन्दाखेरि, अब मैले भने धेरै लामो कम्बसन लाग्ला भन्ने चाहिँ होइन क्या। कम्बसन सिमल्टेनियस हुँदै गर्दा नि यो टाइम भनेको एकदमै कम छ, धेरै सानो टाइम हो। जस्तो उतापट्टि फ्र्याक्सन अफ सेकेन्डमा हुन्थ्यो, यतापट्टि पनि लगभग त्यस्तै फ्र्याक्सन अफ सेकेन्डमा हो नि। तर के हुन्छ, एउटा पछि अर्को गर्दै गर्दा त्यति बेलासम्म के हुन्छ, पिस्टन हुन्छ नि टप डेड सेन्टरदेखि अलिकति तलसम्म पुग्दो रहेछ क्या। कति तलसम्म पुग्छ त भन्दा जबसम्म हामीले फ्युललाई इन्जेक्ट गरिन्छ तबसम्म तल पुग्दो रहेछ। त्यो 3 भन्ने स्टेटमा यति बेलासम्म 3 भन्ने स्टेटमा नपुग्दासम्म फ्युललाई पनि इन्जेक्ट गरेको छ, र फ्युललाई इन्जेक्ट गर्न कट गरिसकेपछि बल्ल कम्बसन पनि बन्द हुँदो रहेछ क्या। भनेपछि 2 to 3 प्रोसेस भनेको चाहिँ आइसोब्यारिक हिट एडिसन प्रोसेस हुँदो रहेछ। यसमा चाहिँ भोल्युम कन्स्टेन्ट नहुँदो रहेछ, किनकि पिस्टन तल झर्न सुरु भइसक्यो। पिस्टन तल झर्न सुरु भयो भनेपछि अब प्रेसर त मेन्टेन हुन्छ नि, त्यसलाई त्यसैले रेस्ट्रिक्ट गरेको भए चाहिँ त्यो प्रेसर पनि बढ्थ्यो। तर यहाँ चाहिँ रेस्ट्रिक्ट गर्दैन, पिस्टन चाहिँ माथि जान्छ, बटम डेड सेन्टरतिर गइरहेको छ भने चाहिँ के हुन्छ, यो चाहिँ कन्स्टेन्ट प्रेसर प्रोसेसमा हिट चाहिँ एड भएको छ भने 2 to 3 प्रोसेसलाई चाहिँ हामीले आइसोब्यारिक हिट एडिसन प्रोसेस भन्छौँ। अब हिट एडिसन भयो, अब यसपछि एक्सपेन्सन सुरु भयो भनेपछि 3 भन्ने स्टेटदेखि आइसेन्ट्रोपिक एक्सपेन्सन सुरु भयो। यो के भयो, फेरि बटम डेड सेन्टरसम्म पुग्यो। अब यो बटम डेड सेन्टरसम्म पुगिसकेपछि यो त एक्सपेन्सन भयो। अब यहाँबाट प्रेसर पनि घट्यो, टेम्परेचर पनि घट्यो एक्सपेन्सन हुँदाखेरि, अर्को भोल्युम बढ्यो, र फाइनल्ली इन्ट्रोपी चाहिँ कन्स्टेन्ट रहन्छ, किनकि आइसेन्ट्रोपिक एक्सपेन्सन भएको कारणले गर्दाखेरि।
र फेरि फाइनल्ली लास्टको चाहिँ अब बटम डेड सेन्टरमा पिस्टन छ, अब हामीले त्यहाँभित्र हिट छ नि त जुन, त्यसलाई रिजेक्ट गर्नुपर्ने छ। त्यो हिटलाई रिजेक्ट गर्नको लागि कन्स्ट्यान्ट भोल्युममा चाहिँ हामीले हिटलाई रिजेक्ट गर्छौँ र यो चाहिँ 4-to-1 भन्ने प्रोसेस चाहिँ आइसोकोरिक हिट रिजेक्सन प्रोसेस हुँदो रहेछ। यति बेलामा चाहिँ हामीले भोल्युम कन्स्ट्यान्ट राख्छौँ भनेको पिस्टन छ नि, त्यो पिस्टनलाई बटम डेड सेन्टरमै राखेर त्यहाँभित्र भएको हिटलाई चाहिँ नि, अब यो एक्जस्ट ग्यास होइन, त्यहाँ चाहिँ फ्लु ग्यासहरू होइन, त्यसलाई चाहिँ हामीले बाहिर पठाउँदैनौँ। सिस्टमभित्र त फिक्स मास अफ एयर राख्नै पऱ्यो नि त, त्यस कारणले गर्दाखेरि त्यो क्लोज साइकल जस्तो हो। त्यस कारणले अब त्यहाँबाट चाहिँ सिङ्कसँग हामीले टच गराए यसरी नै त्यहाँबाट हिटलाई बाहिर ट्रान्सफर गर्छौँ। त्यसले गर्दाखेरि आइसोकोरिक कन्डिसनमा हिट रिजेक्सन भयो। त्यसले गर्दाखेरि टेम्परेचर घट्ने भयो, हिट रिजेक्सन हुँदाखेरि प्रेसर पनि घट्यो, भोल्युम कन्स्ट्यान्ट रह्यो र इन्ट्रोपी घट्यो। यति कुराहरू चाहिँ तिमीहरूले यसरी लेख्नुपर्ने हुन्छ। जनरली चाहिँ प्रोसेस के अकर भइरहेको छ, कुन चाहिँ प्रोसेस भएको छ, आइसेन्ट्रोपिक, आइसोबेरिक, आइसोकोरिक के प्रोसेस अकर भइरहेको छ र त्यसले गर्दाखेरि चारवटा प्रोपर्टिजमा के चेन्जेस आउँछ भनेर लेख्यो भने यसमा एक्सप्लेन गर्नुपर्ने कुराहरू त्यति नै हो। र त्यति भइसकेपछि अब हामीलाई चाहिएको त यसको इफिसियन्सी हो। अब फाइनल्ली इफिसियन्सी अहिले त मैले भनिसकेँ नि त, यसमा हामीले इनपुट दिएको भनेको 2 to 3 प्रोसेसमा क्युएच अमाउन्टको हिट इनपुट दिएको हो। यसबाट बाहिर निक्लेको रिजेक्ट गरेको भनेको 4-to-1 भन्ने प्रोसेसमा, 4-to-1 मा हामीले क्युएल अमाउन्टको हिट चाहिँ बाहिर रिजेक्ट गरेका छौँ भनेपछि सिमिलरली इफिसियन्सी भनेको 1 - क्युएल अपन क्युएच भयो। अब क्युएलको भ्यालु निकालौँ, क्युएचको भ्यालु निकालौँ। क्युएल भनेको 4-to-1 भन्ने प्रोसेसमा हो। 4-to-1 भन्ने प्रोसेसमा चाहिँ कन्स्ट्यान्ट भोल्युम प्रोसेस छ, त्यस कारणले गर्दा सिभी T4 - T1 भयो। अनि त्यसपछि हिट एडिसन प्रोसेस क्युएच भनेको चाहिँ Q23 प्रोसेस हो। 23 प्रोसेसमा चाहिँ यो कन्स्ट्यान्ट प्रेसर कन्डिसनमा चाहिँ हिटमा एड भएको छ। त्यस कारणले गर्दाखेरि Q23 भनेको चाहिँ CP T3 - T2 भयो है। जुन प्रोसेसमा अकर भइरहेको छ त्यही नै हामीले राख्यो। अब यसलाई चाहिँ हामीले क्युएल र क्युएचको भ्यालु राखौँ। इफिसियन्सी भनेको 1 - CB T4 - यो चाहिँ ब्राकेटमा हो, यहाँ छुट्टै लेखेको छ, CB अपन CP T4 - T1 अपन T3 - T2 भयो। अब यो CP अपन CB भनेको चाहिँ गामा हुन्छ, त्यही भएर यसलाई CBलाई तलबाट लिएर जान्छौँ। त्यो गर्दा 1 - 1 अपन गामा, अनि माथिबाट T1 कमन लियो, तलबाट T2 कमन लियो। त्यसले गर्दाखेरि T1/T2 इन्टु T4/T1 - 1 अपन T3/T2 - 1 आयो। यो चाहिँ हाम्रो लागि अहिलेको लागि एउटा जेनरल इक्वेसन भयो। अब यसपछि हामीलाई के चिज निकाल्नु पर्दो रहेछ, T1/T2 को भ्यालु कति हुन्छ निकाल्यो, T4/T1 को भ्यालु कति हुन्छ निकालेर यहाँ राख्ने, T3/T2 को भ्यालु कति हुन्छ निकालेर यहाँ राख्यो भने हामीले इफिसियन्सीको इक्वेसन पाउँदो रहेछौँ। अब सिमिलरली अघि जसरी नै हो, हामीले के गर्छौँ, टेम्परेचर र भोल्युमको आइसेन्ट्रोपिक रिलेसन लगाउँछौँ प्रोसेस 1 to 2 मा। त्यो गर्दा T2/T1 = V1/V2 को पावर गामा -1। त्यो गर्दाखेरि अब V1/V2 भनेको आर हो, कम्प्रेसन रेसियो, त्यो भनेको आरको पावर गामा -1 भयो। अब यहाँबाट हेर त, हामीले T1/T2 को भ्यालु पत्ता लगाउनु पर्ने थियो, T2/T1 को भ्यालु आइसक्यो। अब यहाँबाट हामीले T1/T2 निकाल्नु पर्यो भने V2/V1 को पावर गामा -1 हुन्छ, त्यो भनेको 1/R को पावर गामा -1 हुनुभयो। अब फेरि 2 to 3 प्रोसेस भनेको त कन्स्ट्यान्ट प्रेसर प्रोसेस हो नि त। कन्स्ट्यान्ट प्रेसर प्रोसेसमा टेम्परेचर इज डाइरेक्टली प्रोपोर्सनल टु भोल्युम हुन्छ। चार्ल्स लले त्यही भन्छ नि त, च्याप्टर 3 मा पढ्यो चार्ल्स ल भनेर। चार्ल्स लले के भन्छ, एट कन्स्ट्यान्ट प्रेसर टेम्परेचर इज डाइरेक्टली प्रोपोर्सनल टु भोल्युम। त्यस कारणले गर्दा के गरियो त, T3/T2 भनेको V3/V2 सँग बराबर हुँदो रहेछ। र यो V3/V2 भनेको यसलाई चाहिँ हामीले कट अफ रेसियो भनेर भन्ने गर्छौँ, किनकि यो V3 भन्ने स्टेटमा पुग्दाखेरि फ्युललाई इन्जेक्ट गर्न बन्द गरिन्छ, त्यसलाई कट अफ पोइन्ट भनेर भन्ने गरिन्छ। जस्तो कि यो पोइन्ट छ नि 3 भन्ने पोइन्ट, 2 देखि फ्युललाई इन्जेक्ट गर्न सुरु गरियो, 2 देखि फ्युल इन्जेक्ट गर्दा गर्दै 3 भन्ने पोइन्टमा पुग्यो। 3 भन्ने पोइन्टमा पुग्दा बेरसम्म हामीले फ्युललाई इन्जेक्ट गर्छौँ र 3 मा पुग्दाखेरि कट गर्छौँ के, भनेपछि कट अफ पोइन्ट चाहिँ 3 भन्ने स्टेट रहेछ, कट अफ पोइन्ट। त्यो गर्दा V3/V2 गऱ्यो भने त्यो चाहिँ कट अफ रेसियो हुँदो रहेछ। V3/V2 भनेको कट अफ रेसियो हुँदो रहेछ, त्यो चाहिँ अल्फा हो। यो भनेको हामीलाई एउटा इम्पोर्टेन्ट चिज पनि हो, अल्फा भनेको कट अफ रेसियो भयो। अल्फा भनेको V3/V2 हो भने अल्फा भनेको V3/V2 पनि हो। यहाँ गर्दा T3/T2 पनि हुँदो रहेछ नि त, अल्फा भनेको T3/T2 पनि हुन्छ अल्फा भनेको। त्यसपछि फेरि 3 to 4 प्रोसेस छ हामीसँग। 3 to 4 प्रोसेस भनेको फेरि आइसेन्ट्रोपिक प्रोसेस हो। आइसेन्ट्रोपिक प्रोसेसमा गएर हामीले टेम्परेचर र भोल्युमको रिलेसनसिप लगाउँछौँ। टेम्परेचर र भोल्युमको रिलेसनसिप लगाएर T4/T3 = V3/V4 को पावर गामा -1। अब यहाँबाट V3 भनेको त हाम्रो कुनै उसँग रिलेटेड छैन, V3 फरक भोल्युम हो। अब यहाँ के गर्छौँ भन्दा न्युमेरेटर र डिनोमिनेटरलाई दुईटैमा V2 ले मल्टिप्लाई गर्छौँ। त्यो गर्दा V3/V2 इन्टु V2/V4, यहाँबाट चाहिँ V2 ले तल र माथि
मल्टिप्लाई गरेर सेपरेट गऱ्यो। अब यहाँ v3/v2 भनेको माथिपट्टि यहाँ छ v3/v2 यो अल्फा भयो। v2/v4 मा चाहिँ v4 भनेको त v1 सँग इक्वल छ, माथि गएर हेरौँ त v4 भनेको चाहिँ v1 सँग इक्वल छ, त्यसले गर्दा v2/v1 आयो। v2/v1 भनेको त माथि छ नि त्यहाँ फेरि गएर v2/v1 भनेको चाहिँ 1/r पावर गामा माइनस 1 हो। v2/v1 भनेको अब यसलाई चाहिँ यतापट्टि लिएर गएर जान सकिन्छ, अथवा v1/v2 भनेको चाहिँ हाम्रो लागि r हो। यहाँ चाहिँ भ्यालु राखौँ ल, v3/v2 को भ्यालु अल्फा राखौँ, त्यसपछि v2/v1 छ, यसलाई चाहिँ मैले v2लाई अझ तल लिएर गयो भने v1/v2 हुन्छ, त्यो भनेको r हुन्छ, त्यसले गर्दा अल्फा/r को पावर गामा माइनस 1 हुँदो रहेछ। ल यति भइसकेपछि हेर त हामीसँग तीनटा इक्वेसन आयो, एउटा t2/t1 को भ्यालु छ, t3/t2 को भ्यालु छ, अर्को t4/t3 को भ्यालु छ। निकाल्न चाहिँ हामीलाई t4/t1 मात्र अब निकाल्न बाँकी रह्यो। t4/t1 निकाल्नको लागि हेर त t4 माथि यहाँ छ, t4/t3 मा t4 माथि छ, अनि पहिलो इक्वेसनमा t1 माथि छ। अब हेर त यहाँ तल t3 छ, यहाँ माथि t2 छ, t2 तल छ, यहाँ माथि t2 छ भनेपछि अब सबै रेसियोमा रहेछ नि, एउटा तल एउटा माथि हुँदो रहेछ। t4/t1 निकाल्नलाई हामीलाई प्रब्लम रहेछ। त्यही भएर के गर्ने त भन्दा यो तीनटा इक्वेसन छ नि, यो इक्वेसन अनि यो इक्वेसन र यो माथिको तीनटा इक्वेसनलाई चाहिँ हामीले मल्टिप्लाई गरियो भने हेर त तीनटा इक्वेसनलाई हामीले मल्टिप्लाई गऱ्यो भने t4/t1 आउँदो रहेछ। त्यो भनेको t4/t3 इन्टु t3/t2 इन्टु t2/t1 यो गर्दा t3 कट्यो, t2 कट्यो, त्यो गर्दा t4/t1 आउँदो रहेछ नि त। भने त्यो t4/t1 भनेको चाहिँ कति हुँदो रहेछ, पहिले t4/t3 को भ्यालु अल्फा/r को पावर गामा माइनस 1 इन्टु t3/t2 भनेको चाहिँ अल्फा छ, t2/t1 भनेको r को पावर गामा माइनस 1 छ, र यसलाई सबैलाई मल्टिप्लाई गर्यो भने अल्फाको पावर गामा आउँदो रहेछ। ल यी सबै भ्यालुहरूलाई लगेर हामीले लगेर राख्यो भने इफिसियन्सी भनेको 1/1/गामा इन्टु 1/r को पावर गामा माइनस 1, यहाँ t1/t2 थियो नि त, 1/r को पावर गामा माइनस 1 इन्टु यहाँ t4/t1 थियो, t4/t1 भनेको अल्फाको पावर गामा माइनस 1 अपन यहाँ चाहिँ t3/t2 थियो, त्यो भनेको अल्फा माइनस 1 भयो। यसरी चाहिँ हामीले डिजल साइकलको इफिसियन्सी निकाल्न सकिन्छ। भनेपछि डिजल साइकलको इफिसियन्सीको लागि हामीलाई के चाहिँदो रहेछ त भन्दा एउटा अल्फा चाहिँदो रहेछ, अर्को कम्प्रेसन रेसियो चाहिँदो रहेछ। त्यसकारण तिमीहरूले उसमा गएर हेऱ्यौ भने जनरली स्पेसिफिकेसन हेर्छौ कहिले कहिले गाडीको बाइकको स्पेसिफिकेसन हेऱ्यौ भने बाइकहरूकोमा चाहिँ कम्प्रेसन रेसियो भनेर दिएको हुन्छ, अनि डिजल भेहिकलहरूमा हेऱ्यौ भने त्यसमा कम्प्रेसन रेसियो सँगसँगै कट अफ रेसियो पनि दिएको हुन्छ, त्यो इफिसियन्सी कति छ भनेर निकाल्नको लागि। ल अब यति भइसकेपछि अब यसमा पनि कम्प्रेसन रेसियोसँग सिलिन्डरको डाइमेन्सन कसरी डिपेन्ड हुन्छ भनेर आयो भने त्यो तिमीहरूले निकाल्ने भनेको v1/v2 भनेर त्यही अगाडि जसरी हामीले r को भ्यालु निकाल्यो नि त त्यसरी नै गर्दा हुन्छ। कहिले कहिले के हुन्छ भन्दाखेरि मैले अगाडि पढाउँदाखेरि चाहिँ पेट्रोल साइकलमा पढाएँ त्यो कम्प्रेसन रेसियोको चाहिँ भ्यालु निकाल्नको लागि, तर तिमीहरूलाई डिजल साइकलमा पनि कम्प्रेसन रेसियो भनेर चाहिँ कहिले कहिले भनिदिन सक्ला। त्यस्तो केसमा चाहिँ तिमीहरूले अगाडिको सेम नै हो है, यो डिजल साइकल र पेट्रोल साइकलमा सेम नै हुने गर्छ, त्यो फरक चाहिँ पर्दैन, एउटै हो। अब यति भइसकेपछि अर्को चाहिँ हामीसँग मिन इफेक्टिभ प्रेसर भन्ने एउटा टर्म छ। यो मिन इफेक्टिभ प्रेसर भनेको जनरली हामीले यो ग्राफ हेरौँ है त, ग्राफ हेरेर यहाँ हेऱ्यो भने हामीले प्रेसरहरू भनेको जनरली 4वटा स्टेटको मात्र लिएको छौँ, स्टेट 1, स्टेट 2, स्टेट 3, स्टेट 4। यी प्रेसरहरू सबै प्रेसरहरू फरक फरक छन् नि त। अब यहाँ 2 र 3 मा सेम होला, यो लाइनभरि सेम होला, तर हेर त 1 भन्ने स्टेटको प्रेसर र योभन्दा अलि अगाडि गयो प्रेसर फरक बढ्दै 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 गयो 2 सम्म। प्रत्येक त्यो इन्स्टेन्टेनियसको लागि प्रेसरहरू हेऱ्यो भने त फरक फरक प्रेसरहरू आउँछ नि त। अब जनरली यहाँभित्र यो यी प्रेसरहरूले नि त वर्क गरे हो, यहाँ डिफ्रेन्ट डिफ्रेन्ट प्रेसरहरू सबै प्रेसरहरूको वर्कले नै वर्क गरे हो। त्यस कारणले यी सबै प्रेसरहरूको वर्क एउटा जुन वर्क हुन्छ नि हो, त्यो वर्क भनेको डब्लु हो। त्यो डब्लु एमाउन्टको वर्क एउटा यस्तो एभरेज प्रेसरले गर्न सक्छ हो, त्यो जुन एभरेज प्रेसरले त्यही डब्लु एमाउन्टको यही सिमिलर यो जुन इन्स्टेन्टेनियस प्रेसरहरूले गरेको वर्क छ नि त हो, त्यही वर्क बराबरको जुन वर्क एउटा प्रेसरले गर्न सक्छ त्यही प्रेसरलाई चाहिँ हामीले मिन इफेक्टिभ प्रेसर भनेर भन्ने गर्छौँ। त्यसलाई जनरली मिन भनेर भन्दाखेरि एक्ज्याक्ट मिनै हुनुपर्छ भन्ने त होइन, तर जनरली भन्न खोजेको के भन्दा त्यो जुन डब्लु एमाउन्टको वर्क छ त्यो साइकलले गरेको छ नि त, त्यो साइकलले गरेको वर्क एउटा कुनै प्रेसरले गर्न सक्छ भने हो, त्यही प्रेसरलाई चाहिँ हामीले मिन इफेक्टिभ प्रेसर भनेर भन्ने गर्छौँ। त्यो एउटा प्रेसरले गर्न सक्छ त्यसलाई हामीले मिन इफेक्टिभ प्रेसर भनेर भन्ने गर्छौँ। अब यसमा हेऱ्यो भने वर्क भनेको प्रेसर इन्टु भोल्युम हो, सर्ट भोल्युम, त्यो भयो भने पी एमइपी हो। यो सर्ट भोल्युम भनेको चाहिँ
V1 माइनस V2 पहिला V1 मा थियो, त्यसै V2 मा पुग्छ सर्ट भोल्युम। अब PMEP इन्टु V1 इन्टु V2 भयो। अब यसमा हामीलाई चाहिएको त PMEP हो। PMEP भनेको चाहिँ वर्क डन अपन V1 माइनस V2 हुँदो रहेछ। अब कहिले कहिले हामीलाई के हुन्छ, यो चाहिँ स्मलमा आउँछ, पर केजी अफ इयरकोमा हामीले क्यालकुलेट गरिरहेको हुन्छौँ नि त। पर केजी अफ इयरमा क्यालकुलेट गर्दाखेरि यो स्मल डब्लु अपन स्मल भी माइनस स्मल V2 हुँदो रहेछ। यो भनेको स्पेसिफिक वर्क अपन स्पेसिफिक भोल्युम हुँदो रहेछ। चेन्ज इन स्पेसिफिक भोल्युम, यो चाहिँ हाम्रो मिन इफेक्टिभ प्रेसरको फर्मुला हो। यो चाहिँ तिमीहरूले याद राख्नुपर्ने हुन्छ। यो पनि कहिले कहिले के हुन्छ, टेल क्वेसनमा चाहिँ हालिदिन्छ मिन इफेक्टिभ प्रेसर भनेर चाहिँ यति चिज लेख्नु पर्यो, यसको डेफिनेसन लेखेर यसको फर्मुला मात्रै लेखिदिनु पर्ने हुन्छ। 2 मार्क्स 1 मार्क्समा आइरहेको हुन्छ जनरली आयो भने। र यसमा हेऱ्यो भने हामीलाई डेरिभेसन आयो भने चाहिँ 6 मार्क्सको छुट्टै आउँछ। त्यसमा तिमीहरूले सिमेट्रिक डायग्राम त्यो बनाउने, पिभी र टिएस कप बनाउने, त्यो चाहिँ कम्पलसरीली बनाउनै पर्छ। त्यो चाहे उसमा प्रोसेस मात्रै डिफाइन गर्नु पर्यो अथवा प्रोसेस मात्रै लेख्नु पर्यो अथवा इफिसियन्सी डिराइभ गर्नु पर्यो। दुईटै केसमा हामीले पिभी र टिएस कप चाहिँ कम्पलसरीले हामीले बनाउनै पर्ने हुन्छ, नबनाइ चाहिँ पाइँदैन, मिल्दैन है। कसैलाई केही सोध्नुपर्ने छ यसमा? छैन जस्तो छ, कसैले केही सोधेन, म अगाडि बढ्छु। अब हामीसँग एउटा लास्ट साइकल छ, यसलाई भन्छौँ भ्यापर कम्प्रेसन रेफ्रिजरेसन साइकल। अब जनरली भ्यापर कम्प्रेसन रेफ्रिजरेसन साइकल भनेको तिमीहरूको म्याक्सिममको घरमा होला नै। यो साइकल चाहिँ यसको प्र्याक्टिकल्ली युज भइरहेको ऊ चाहिँ डिभाइस चाहिँ तिमीहरूले घरमै युज गरिरहेको हुनसक्छौ। एउटा छ एसी एयर कन्डिसनर अनि एयर कन्डिसनिङ, अनि अर्को भनेको चाहिँ हामीसँग भएको फ्रिज र त्यसलाई रेफ्रिजरेटर भन्ने गर्छौँ। अर्को एसी। अब एसीले चाहिँ जाडो मौसममा हामीलाई हिट सप्लाई गर्छ, त्यो हिट पम्पको कसरी काम गर्यो। गर्मी मौसममा हामीलाई चिसो सप्लाई गर्छ, कोल्ड सप्लाई गर्छ। त्यो सप्लाई गर्नुभन्दा चाहिँ चिसो एयरलाई चाहिँ रुमभित्र पठाउँछ। त्यसले त्यति बेलामा चाहिँ रेफ्रिजरेटरको काम गर्ने भयो। त्यसको ओभरअल वर्किङ साइकललाई चाहिँ हामीले भ्यापर कम्प्रेसन रेफ्रिजरेसन साइकल भनेर भन्ने गर्छौँ। जनरली भ्यापर कम्प्रेसन रेफ्रिजरेसन साइकलको 4वटा मेन कम्पोनेन्टहरू हुन्छ, नेमली कम्प्रेसर, कन्डेन्सर, एक्सपान्सन बल्ब र इभापोरेटर है। सुरुमा हामी कम्प्रेसरबाट सुरु गर्छौँ। कम्प्रेसरको काम भनेको कम्प्रेस गर्ने हो। कम्प्रेस केलाई गर्छ त भन्दा वर्किङ सब्सटेन्सलाई। र यो भ्यापर कम्प्रेसन रेफ्रिजरेसन साइकलमा चाहिँ वर्किङ सब्सटेन्स भनेको रेफ्रिजरेन्ट हुन्छ है। भनेको कम्प्रेसरले रेफ्रिजरेन्टलाई कम्प्रेस गर्ने काम गर्दो रहेछ। अब यो रेफ्रिजरेन्ट भनेको कस्तो चिज हो त भन्दा यसको लो बोइलिङ पोइन्ट हुन्छ र भेरी लो फ्रिजिङ पोइन्ट हुन्छ। जस्तो कि हाम्रो जुन एटमोस्फेरिक टेम्परेचरमा पनि, हाम्रो सराउन्डिङ टेम्परेचरमा पनि रेफ्रिजरेन्ट चाहिँ उमा हुनसक्छ, लिक्विड फर्ममा हुनसक्छ, भ्यापर फर्ममा हुनसक्छ। र धेरै लो टेम्परेचर भनेको -30-40 डिग्री सेल्सियसमा पुग्दा पनि यो चाहिँ आइसमा चेन्ज नहुने क्या। भनेको अलिक भेरी लो नै, यो वाटरको भन्दा अलिक लो नै यसको फ्रिजिङ पोइन्ट हुन्छ। त्यसले गर्दाखेरि हामीलाई के सजिलो भयो त भन्दा हामीले लो टेम्परेचरमा पनि हिटलाई चाहिँ एउटा ठाउँदेखि अर्को ठाउँमा हामीले सप्लाई गरेर लिएर जान सकिँदो रहेछ। किनकि अब भ्यापर बनाएर हामीले हिट सप्लाई गर्नुपर्ने छ भने त लिक्विड फर्ममा भन्दा भ्यापर फर्ममा त्यसले अलिक बढी हिट कन्टेन्ट लिएर जान सक्छ। त्यस कारणले लो टेम्परेचरमा यसले बढी हिट कन्टेन्ट लिएर सप्लाई गर्न सक्दो रहेछ क्या। त्यस कारणले अब कम्प्रेसरले रेफ्रिजरेन्टलाई चाहिँ कम्प्रेस गर्दो रहेछ। अब रेफ्रिजरेन्टहरू चाहिँ डिफ्रेन्ट हुन्छन्। अब सिएफसीजहरू थिए, पहिला एमोनिया थिए। अब आजकल चाहिँ R134A भन्ने डिफ्रेन्ट यस्तो नामहरू हुन्छ। सबै नाम त मलाई पनि थाहा छैन, यति धेरै भइसकेको कि अब यो त रेफ्रिजरेन्ट चाहिँ योभन्दा यो कुनै ठाउँमा यो राम्रो, कुनै केसको लागि यो राम्रो भनेर चाहिँ स्पेसिफाई भएर आइरहेको हुन्छ। अब त्यो चाहिँ जनरली हामीले ल्याबमा युज गर्ने भनेको R134A युज गरिरहेको हुन्छ। एमोनिया पहिला युज हुन्थ्यो, क्लोरोफ्लोरोकार्बनहरू युज हुन्थ्यो पहिला। यसले चाहिँ ओजोन लेयर डिप्लिसन गर्ने कारणले गर्दा त्यसलाई चाहिँ कम्प्लिटली रिप्लेसै गरियो सिएफसीजहरू आउने भएको कारणले गर्दाखेरि। त्यो सिएफसीजहरू आजकल चाहिँ इमिट नगर्ने अथवा त्यसले चाहिँ नफाल्ने एटमोस्फियरमा, त्यस्तो खालको रेफ्रिजरेन्टहरू लिने गरिन्छ। जनरली एमोनियम कम्पोनेन्टहरू, एमोनियाको उहरू हुन्छ। त्यही R134A पनि त्यस्तै एउटा कुनै रेफ्रिजरेन्ट हो। त्यो रेफ्रिजरेन्टलाई चाहिँ कम्प्रेसरले कम्प्रेस गर्ने काम गर्छ। अब कम्प्रेसरले कम्प्रेस गर्दाखेरि त्यो जुन रेफ्रिजरेन्ट हुन्छ नि, त्यो सुरुमा चाहिँ स्याचुरेटेड भ्यापर फेजमा आउँदो रहेछ क्या। अब स्याचुरेटेड भ्यापर फेजमा भएको रेफ्रिजरेन्टलाई कम्प्रेसरले कम्प्रेस गर्यो भने त्यसको के हुन्छ, फर्दर
प्रेसर कम्प्रेसरले कम्प्रेस गर्दा प्रेसर बढ्ने भयो। अब कम्प्रेसरले कम्प्रेस गर्यो भने स्याचुरेटेड भ्यापर फेजमा भएको रेफ्रिजरेन्टको त टेम्परेचर त बढ्ने भयो। भनेको त्यसमा त एक्स्ट्रा हिट थपिने भयो नि त कम्प्रेस हुँदाखेरि। त्यस कारणले स्याचुरेटेड भ्यापर फेजमा भएको रेफ्रिजरेन्टले एक्स्ट्रा हिट पायो कम्प्रेस गर्दाखेरि भने त्यो के हुने भयो त सुपर हिटेड भ्यापर फेजमा जाने भयो भने त्यसको टेम्परेचर पनि राइज हुने भयो। अब टेम्परेचर राइज भएर यो जनरली प्रेसर इन्थाल्पी टेम्परेचर र इन्ट्रोपीमा हुन्छ है। प्रेसर इन्थाल्पी टेम्परेचर र इन्ट्रोपीमा हामीले यसको ऊ बनाइन्छ प्रोपर्टी डायग्राम बनाइन्छ। अब यहाँबाट कम्प्रेसरले कम्प्रेसन गर्दाखेरि जुन रेफ्रिजरेन्ट छ त्यो रेफ्रिजरेन्टको प्रेसर बढ्ने भयो, त्यसको इन्थाल्पी बढ्ने भयो, इनर्जी कन्टेन्ट बढ्यो, त्यसपछि टेम्परेचर बढ्ने भयो र अब यो आइसेन्ट्रोपिक कम्प्रेसन भएको कारणले गर्दा यो आइसेन्ट्रोपिक प्रोसेसमा हुन्छ। त्यस कारणले गर्दाखेरि इन्ट्रोपी चाहिँ कन्स्ट्यान्ट रहने भयो। भनेको अब यो के भयो त हेर त सुरुमा यो स्याचुरेसन कर्वमा हेऱ्यो भने यो स्याचुरेटेड भ्यापर फेजमा थियो। अब यसमा चाहिँ हामीले कम्प्रेस गरेर के भयो सुपर हिटेड भ्यापर फेजमा चेन्ज भयो। सुपर हिटेड भ्यापर फेजमा चेन्ज हुँदा प्रेसर पनि बढेको छ, टेम्परेचर पनि बढेको छ, इन्ट्रोपी चाहिँ कन्स्ट्यान्ट छ। लिएर त यसरी 2 भन्ने स्टेटमा पुग्यो। अब त्यसपछि यहाँबाट जुन हाई टेम्परेचर प्रेसर भएको रेफ्रिजरेन्ट छ नि त्यसलाई हामीले कन्डेन्सरबाट पठाउँछौँ। कन्डेन्सरको काम के हो त भन्दाखेरि एउटा हिट एक्सचेन्जर हो। कन्डेन्सर भनेको हिटलाई एक्सचेन्ज गर्ने काम गर्छ। अब नामले नै कन्डेन्सर भनेपछि यसले कन्डेन्स गर्ने काम गर्ने भयो क्या। कन्डेन्स गर्दा रेफ्रिजरेन्ट चाहिँ भ्यापर फेजमा छ, यसले कन्डेन्स गरेर लिक्विड फेजमा ल्याउनु भयो। अब त्यो कन्डेन्स गर्नको लागि के गर्नुपर्छ, अहिले हिट त बाहिर सप्लाई गर्नुपर्ने हुन्छ नि, यसबाट कन्डेन्सरबाट निकालेर बाहिर पठाउनु पर्ने हुन्छ। भनेपछि यसले के गर्दो रहेछ भन्दाखेरि कन्स्ट्यान्ट प्रेसर कन्डिसनमा हिटलाई रिजेक्ट गर्दो रहेछ। भनेपछि यो आइसोब्यारिक हिट रिजेक्सन प्रोसेस गर्दो रहेछ यसले। अब यहाँ आइसोब्यारिक हिट रिजेक्सन गर्नको लागि जनरली हामीले प्र्याक्टिकल्ली के गर्छौँ त भन्दा यतापट्टि एउटा फ्यान राख्छौँ। मैले अहिले जहाँ कर्सर राखिरहेको छु नि त्यहाँ फ्यान राख्छौँ। अब यहाँभित्र भएको रेफ्रिजरेन्ट हुन्छ नि त्यो एउटा कपरको ट्युब पाइप हुन्छ, कपरको पाइप हुन्छ, त्यस्तो पाइपभित्र फ्लो भइरहेको हुन्छ, यसरी कर्ली भएर बसेको हुन्छ, यसरी घुमेर के जस्तो यसरी यसरी घुमेर बसेको हुन्छ। अब यो केसमा यहाँबाट इनलेट छ भने यतातिर एउटा आउटलेट होला। अब हावा चाहिँ हामीले यताबाट फ्यान लगाएर हावा यसरी पठाइयो भने त जनरली हावा सराउन्डिङको हेर चिसो छ। अब यहाँबाट गएको जुन रेफ्रिजरेन्ट छ नि त्यो सुपर हिटेड भ्यापर फेजमा हुँदा त सराउन्डिङको टेम्परेचरभन्दा बढी छ। अब यहाँबाट हामीले एयरलाई यताबाट पठाइयो भने यो राइट साइडतिर जान्छ नि, यो लेफ्ट साइडबाट राइट साइडतिर एयरलाई पठाइयो भने यसरी तल डाउनदेखि माथि पठायो भने यसरी नै पठाइयो भने हावा सुरुमा चिसो हुन्छ, अनि यसको हिट हुन्छ नि त हावाले लिएर जान्छ, हावा आफू तातो भएर निक्ल्यो, यहाँभित्रको जुन रेफ्रिजरेन्ट छ हो त्यो के भयो आफू चिसो भएर आउटलेट हुने भयो। यसरी नै सिमिलरली हेर त यहाँबाट जुन तातो रेफ्रिजरेन्ट गएको छ यताबाट हामीले फ्यान लगाउँछौँ अथवा पानी पठाउँछौँ, त्यसमा इन्ट्रेक्सन लगाउँछौँ। पानी पठाउँदा फेरि पानी र रेफ्रिजरेन्ट मिक्स गर्ने होइन, रेफ्रिजरेन्टको कपर ट्युबभित्र हुन्छ, किनकि कपर भनेको त्यसको थर्मल कन्डक्टिभिटी हाई हुन्छ, त्यसले गर्दाखेरि हिटलाई बाहिर ट्रान्सफर गर्न सक्छ नि त। भित्र कपर ट्युब छ त्यसको बाहिरपट्टि वाटर छ भने वाटरले त्यो रेफ्रिजरेन्टको हिट लिएर बाहिर निक्लिने भयो, अथवा यतापट्टि एयरले हिट लिएर बाहिर निक्लिने भयो। अब हेर त यताबाट जुन हामीले फ्यान लगाएर कन्डेन्सरसँग इम्प्याक्ट गरेर आएको एयर हुन्छ नि त्यो एयर जुन तातो भएर आएको एयरलाई हामीले यसरी पाइपबाट लिएर गएर रुममा फाल्यो भने त रुम तताउने काम गर्यो यसले। भनेपछि जाडो मौसममा हामीले के गर्दो रहेछौँ त आउटपुट यसको एसीको आउटपुट भनेको कन्डेन्सरबाट लिँदो रहेछौँ क्या। यसरी कन्डेन्सरबाट आउटपुट लिएर रुममा लगेर यताबाट कन्डेन्सरबाट पास भएको एयरलाई लिएर गएर हामीले रुममा पठाउँदो रहेछौँ। भनेपछि यदि हामीले कन्डेन्सरबाट आउटपुट लियो भने त्यति बेलामा त्यो डिभाइसलाई हामीले हिट पम्प भनेर भन्दो रहेछ। किनकि हिट पम्पको काम के हो त भन्दा एउटा डिजायर्ड स्पेसको टेम्परेचरलाई बढाउने काम गर्छ भने त्यस्तो डिभाइसलाई हामीले हिट पम्प भनेर भन्ने काम भन्छौँ। त्यस भएर कन्डेन्सरबाट आउटपुट लियो भने यसलाई हिट पम्प भनेर भन्दो रहेछ। भनेपछि अब कन्डेन्सरमा के भएको रहेछ त हिट रिजेक्ट भएको रहेछ। अब यहाँ कन्स्ट्यान्ट प्रेसरमा हिट रिजेक्ट भएको छ भनेपछि यहाँबाट जुन रेफ्रिजरेन्ट निक्लिन्छ नि प्रोसेस 2 to 3 बाट निक्लेको रेफ्रिजरेन्ट भनेको यो चाहिँ आइसोब्यारिक हिट रिजेक्सन प्रोसेस हो। त्यस कारणले यहाँबाट निक्लेको रेफ्रिजरेन्ट भनेको जहिले पनि के हुँदो रहेछ यसको टेम्परेचर घट्दो रहेछ। टेम्परेचर घटेर यो स्याचुरेटेड लिक्विड फेजमा झर्दो रहेछ क्या। हेर त यहाँबाट 2 to 3 मा आइसोब्यारिक हिट रिजेक्सन प्रोसेस भएको छ, यहाँबाट हिट रिजेक्ट भएर
यसरी गर्दै गर्दै इन्थाल्पी घट्दै गर्दै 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 यो के भयो स्याचुरेटेड लिक्विड फेजसम्म आइपुग्यो। अब यो भनेको टेम्परेचर घट्नु हो नि त, यतापट्टि हेर टेम्परेचर पनि घट्यो, इन्ट्रोपी पनि घट्यो। यहाँ आइसकेपछि त के हुन्छ, अब लिक्विड भ्यापर फेजबाट लिक्विड फेजमा चेन्ज हुँदै गर्दा टेम्परेचर कन्स्ट्यान्ट हुन्छ, इन्ट्रोपी घटेर यो के भयो स्याचुरेटेड लिक्विड फेजमा आइपुग्यो। त्यसपछि यो कन्डेन्सरबाट निक्लिसकेको जुन रेफ्रिजरेन्ट छ त्यो स्याचुरेटेड लिक्विड फेजमा छ, टेम्परेचर घटेको छ अहिभन्दा, त्यो चाहिँ के गर्छ हामी एक्सपान्सन भल्भबाट पास गर्छौँ। अब यो एक्सपान्सन भल्भ भनेको चाहिँ तिमीहरूको क्यापिलेट ट्युब जस्तो, यसको काम भनेको एक्सपान्ड गर्ने काम हो क्या। जुन हाम्रो रेफ्रिजरेन्ट छ नि त्यसलाई चाहिँ एक्सपान्ड गर्ने काम गर्छ। जस्तो एउटा क्यापिलेट ट्युबबाट हामीले रेफ्रिजरेन्टलाई पास गरियो भने अब के हुन्छ त भन्दा सुरुमा त्यत्रो सानो स्पेसबाट रेफ्रिजरेन्टलाई पास गरेको हुन्छ। जब त्यहाँबाट ठ्याक्क निक्ल्यो नि, एक्सपान्सन भल्भबाट निक्ल्यो नि त, हो त्यो निक्लिँदाखेरि के हुन्छ, बाहिर निक्लिँदा प्रेसर चाहिँ रिलिफ भयो जस्तो भयो क्या। त्यो चाहिँ अब यताउता जाने ठाउँमा धेरै ठाउँ भयो। जस्तो कि तिमीहरू एउटा क्लासरुमबाट निक्लिँदै गर्छौ, गल्लीमा हुन्छौ भने त एकैचोटि 48जना स्टुडेन्ट निक्लिँदै गर्दा त्यहाँभित्रको प्रेसर बढी हुन्छ। अब जब त्यो गेटबाट ठ्याक्क बाहिर निक्लिन्छौ नि त, डिस्पर्स हुन मिल्यो नि, सबैजना चाहिँ बाहिरपट्टि ग्राउन्डमा अथवा चाहिँ बाटोमा निक्लिँदै गर्दा त्यहाँबाट डिस्पर्स हुन मिल्यो। त्यहाँ गर्दा प्रेसर रिलिफ भयो जस्तो भयो, प्रेसर रिलिज भयो जस्तो भयो। भनेपछि यसले के गर्दो रहेछ त भन्दा यो एक्सपान्सन भल्भले त्यो रेफ्रिजरेन्टको प्रेसर चाहिँ घटाइदिँदो रहेछ। त्यो प्रेसर घटाउँदै गर्दाखेरि टेम्परेचर पनि घट्छ क्या। अब यहाँ युज हुने खास एक्ज्याक्टली भन्नुपर्दा यो एक्सपान्सन भल्भ भनेको चाहिँ एउटा थ्रोटलिङ भल्भ युज हुन्छ। थ्रोटलिङ भल्भ भनेको अ टाइप अफ एक्सपान्सन भल्भ हो क्या। अब यहाँ युज हुने एक्ज्याक्ट युज हुने भल्भलाई चाहिँ हामीले थ्रोटलिङ भल्भ भनेर भन्ने गर्छौँ। थ्रोटलिङ भल्भ, त्यो थ्रोटलिङ भल्भ भनिसकेपछि हामीले च्याप्टर 4 मा पढाएको थियौँ नि त, थ्रोटलिङ भल्भमा इन्थाल्पी कन्स्ट्यान्ट हुन्छ भनेर H1 = S2 हुन्छ भनेर पढाएको थियौँ थ्रोटलिङ भल्भमा। त्यस कारणले यो थ्रोटलिङ भल्भले के गरिदिन्छ त भन्दा कन्स्ट्यान्ट इन्थाल्पीमा प्रेसर र टेम्परेचरलाई ड्रास्टिकली डिक्रिज गरिदिन्छ क्या। त्यस कारणले हेरौँ त यसले चाहिँ प्रेसर र टेम्परेचरलाई ड्रास्टिकली डिक्रिज गरिदिन्छ। ल सुरुमा चाहिँ यहाँ थियो, अब थ्रोटलिङ भल्भबाट 3 to 4 प्रोसेसमा पठाउँदाखेरि यहाँ हेर त यसले प्रेसरलाई घटाइदियो, यतापट्टि पनि हेऱ्यो भने यसरी यसले टेम्परेचरलाई पनि घटाइदियो ड्रास्टिकली। अब यहाँ युज हुने प्रोसेसलाई चाहिँ यो आइसेन्थाल्पिक प्रोसेस भनेर भन्ने गर्छौँ जनरली। आइसेन्थाल्पिक किन भनेको भन्दा कन्स्ट्यान्ट इन्थाल्पिक प्रोसेसलाई चाहिँ हामीले आइसेन्थाल्पिक प्रोसेस भनेर भन्ने गरे। अब यहाँबाट 3 to 4 प्रोसेसमा हेर त यो यहाँ छ, प्रेसर घटेर यदि तल झऱ्यो, प्रेसर र टेम्परेचरलाई पनि ड्रास्टिकली घटाइदियो। अब यहाँ हेर त स्याचुरेटेड लिक्विड हुँदाखेरि टेम्परेचर बढी हुने, टु फेज लिक्विड हुँदाखेरि, टु फेज मिक्सर हुँदाखेरि टेम्परेचर कम हुने कसरी भयो भन्ने कुरा भयो है। हो यसको यो एक्सपान्सन भल्भको अथवा थ्रोटलिङ भल्भको प्रपर्टी नै यही हो कि यसले टेम्परेचर र प्रेसरलाई घटाइदिन्छ क्या। अब जनरली ख्याल गर त प्रेसर घट्यो भने स्याचुरेसन टेम्परेचर पनि घट्छ नि त होइन र। प्रेसर घट्यो भने कुनै एउटा लिक्विडको स्याचुरेसन टेम्परेचर, त्यसको बोइलिङ हुने पोइन्ट पनि घट्छ। यसले चाहिँ अब प्रेसरलाई घटाइदियो भनेपछि स्याचुरेसन टेम्परेचर पनि घट्यो। अब यहाँबाट स्याचुरेसन टेम्परेचर घट्यो भने त यहाँ भएको टेम्परेचर त बढी जस्तो बुझ्यो नि त। अब यसले के गर्छ त भन्दा त्यो बढी भएको जुन हिट हुन्छ नि त, त्यही रेफ्रिजरेन्टले लिएर अर्को रेफ्रिजरेन्टले लिएर आफू चाहिँ लिक्विड फेजबाट भ्यापर फेजमा कन्भर्ट हुन्छ। त्यस कारणले जति हिट लस भयो जस्तो देखिएको छ नि त, जति टेम्परेचर घटेको जस्तो देखिएको छ नि त, त्यो घटे तापनि त्यति हिट लिएर लिक्विडले आफू भ्यापरमा चेन्ज भएको छ। त्यस कारणले हेर त यहाँ चाहिँ टेम्परेचर घटे तापनि यो टेम्परेचर ड्रास्टिकल्ली चेन्ज भएको छ। यो चाहिँ माइनसमा हुन्छ, -5, 6, 10 कति हुन्छ। अब त्यो रेफ्रिजरेन्टको प्रपर्टी अनुसार है, हामीले कुन चाहिँ रेफ्रिजरेन्ट युज गरेका छौँ। हामीले जनरली फ्रिजमा युज गरेका छौँ, घरको फ्रिजरमा भने -10 सम्म जान सक्ला, -4, 5 सम्म, त्योभन्दा तलपट्टि लानुपर्ने हुन्न। अब कसैले चाहिँ त्यो आइसै जमाउनुको लागि युज गर्ने खालको हुन्छ, डिफ्रिज टाइपको हुन्छ, तिनीहरूको -10, 20 पुग्ला। अब हस्पिटलहरूमा युज गर्ने, फुड टेक्नोलोजीहरूमा युज गर्ने -30, 40 नै पुग्ला होइन। अब त्यस्ता खालका डिफ्रेन्ट अब अनुसार रेफ्रिजरेन्ट अनुसार चाहिँ कति तल झर्छ त त्यति तल झर्ने भयो क्या। त्यति तल झर्दाखेरि हिट चाहिँ कसरी, यो टु फेजमा हिट चाहिँ कसरी एक्स्ट्रा, यो हिट चाहिँ यहाँ त यत्रो धेरै थियो भन्दा त्यही हिट बराबर चाहिँ यसले आफ्नो हिट लिएर लिक्विडले भ्यापरमा चेन्ज भएको हो। त्यसले गर्दाखेरि अब टेम्परेचर पनि घट्यो, प्रेसर पनि घट्यो, तर फेज चाहिँ के भएको छ, स्याचुरेटेड लिक्विड फेजदेखि टु फेज मिक्सरमा गएको छ। स्याचुरेटेड लिक्विड फेजदेखि टु फेज मिक्सरमा गएको छ भनेको एक्सपान्सन भल्भबाट निक्लेको अथवा थ्रोटलिङ भल्भबाट निक्लेको रेफ्रिजरेन्ट छ नि, त्यो चाहिँ टु फेज मिक्सरमा रहेछ र यसको टेम्परेचर चाहिँ धेरै कम भएर आएको रहेछ। यो भनेको सराउन्डिङको टेम्परेचर भन्दा पनि कम हुन्छ। अब त्यसपछि
यो टु फेज मिक्सरमा भएको लो टेम्परेचर भएको लो प्रेसर भएको रेफ्रिजरेन्टलाई हामीले इभापोरेटरबाट पास गराउँछौँ। इभापोरेटर भनेको पनि एउटा हिट एक्सचेन्जर हो। यो हिट एक्सचेन्जरले के गर्छ त भन्दा इभापोरेट गर्ने काम गर्छ। इभापोरेटर भनेपछि यसले इभापोरेट गर्ने काम गर्यो भनेपछि जुन टु फेज मिक्सरमा भएको रेफ्रिजरेन्ट छ नि त्यसलाई चाहिँ इभापोरेट गर्ने भयो भने सबैलाई लिक्विडमा भएको रेफ्रिजरेन्टलाई भ्यापर फेजमा चेन्ज गर्ने भयो। कसरी चेन्ज गर्ने भयो त बाहिरबाट हिट एड गरेर। अब यो हिट एड गर्ने प्रोसेसलाई चाहिँ यस्तो भन्ने बुझ है, त्यही कपर ट्युबभित्रबाट चाहिँ चिसो रेफ्रिजरेन्ट फ्लो भइरहेको रहेछ, बाहिरबाट हावा एटमोस्फेरिक एयर पास गराइयो। अब ख्याल गरेर त मैले भनेको छु नि यहाँको जुन रेफ्रिजरेन्टको टेम्परेचर छ त्यो एटमोस्फेरिक टेम्परेचरभन्दा धेरै कम भएको छ। अब बाहिरबाट जुन हावा पठाउँछौ नि फ्यान लगाएर त्यो चाहिँ के हुन्छ चिसो हावा, तातो हावा जस्तो जुन हुन्छ क्या उसको लागि त तातो हुन्छ, टेम्परेचर हाई हुन्छ उसको। अब यहाँबाट हावा हामीले पठाएको छौँ फ्यान लगाएर भने यहाँसँग इन्ट्रेक्सन गरेर के हुन्छ यताबाट जुन राइट साइडतिरबाट निक्लिन्छ नि हावा, हो त्यो हावा चाहिँ आफू चिसो भएर निक्लिनु भयो। हिट जति के गर्यो यहाँको रेफ्रिजरेन्टलाई ट्रान्सफर गर्यो। त्यही भएर हेर है त यहाँ क्यु11को हिट एड गर्नु भनेको चाहिँ यहाँबाट हामीले हावा फ्यान लगाएर यहाँबाट यसरी हावा इन्ट्रेक्सन गरेर यताबाट निकालेको जस्तो माथिबाट। अब यो माथिबाट निक्लेको हावा त चिसो भएर आएको हुन्छ, यसलाई हामीले लगेर रुममा लगेर एउटा रुममा पठाइयो भने त्यति बेला के गर्यो यसले कुलरको काम गर्यो, एसीको काम गर्यो, रेफ्रिजरेटरको काम गर्यो भनिसकेपछि यदि हामीले आउटपुट कन्डेन्सरबाट लिन्छौँ भने त्यति बेला यसले हिट पम्पको काम गर्दो रहेछ। आउटपुट हामीले इभापोरेटरबाट लिन्छौँ भने यसले के रेफ्रिजरेटरको काम गर्दो रहेछ। भनेपछि यहाँ जति हिट हामीले सप्लाई गर्छौँ नि एयरबाट त्यो हिट लिएर आफू चाहिँ स्याचुरेटेड लिक्विडमा चेन्ज भएर सरी स्याचुरेटेड लिक्विड भन्दा स्याचुरेटेड भ्यापरमा चेन्ज भएर फेरि कम्प्रेसरमा जाँदो रहेछ। यसरी कम्प्रेसरमा जाँदो रहेछ र यही कुराहरू रिपिट हुँदै हामीलाई कताबाट हिट लिनुपर्ने छ, कताबाट चिसो लिनुपर्ने छ, हो त्यसको आउटपुट चाहिँ कताबाट लिन्छौँ त्यही अनुसार नै हाम्रो आउटपुट त्यसलाई चाहिँ के भन्ने रेफ्रिजरेटर भन्ने कि अथवा चाहिँ हिट पम्प भन्ने यसरी फरक हुँदो रहेछ। र तिमीहरूले एकचोटि फ्रिजहरूमा ख्याल गऱ्यो होला, फ्रिजको तिमीहरूले बटममा गएर पछाडिपट्टि हेऱ्यो भने एउटा कालो डल्लो देख्छ, हो त्यो कम्प्रेसर हो, यो कम्प्रेसर हो। त्यसले आवाज निकाल्छ, कम्प्रेसर काम गर्दा घुइँ आवाज आउँछ नि। जस्तो फ्रिजलाई चाहिँ एकछिन बन्द गरेर राख्यो 2-3 घन्टापछि तिमीहरूले गएर अन गर्यो भने त्यसपछि त्यो अलिकति टेम्परेचर त्यहाँ सर्फेसको भित्रको टेम्परेचर राइज भइसकेको हुन्छ फ्रिजको। अब तिमीहरूले त्यसलाई अन गर्यो भने के हुन्छ कम्प्रेसर रन हुन थाल्छ। अब त्यो आजकल त सेन्सरले थाहा पाइहाल्छ, सेन्सरले चाहिँ टेम्परेचर हुनुपर्ने टेम्परेचरभन्दा बढी भयो भनिसकेपछि उसले के गर्छ कम्प्रेसरलाई रन गर्छ। कम्प्रेसर घुइँ गरेर रन भएको देखिन्छ सुनिन्छ। त्यसले के गरेको भन्दा रेफ्रिजरेन्टलाई चाहिँ पम्प गरेको कि कम्प्रेस गरेर कन्डेन्सरमा पठाएको। अब कन्डेन्सरमा पठाएको भनेको चाहिँ त्यो जुन पछाडिपट्टि गएर हेऱ्यो भने त्यो घुमेका उहरू छ क्या ट्युब्सहरू हुन्छ, त्यो चाहिँ कपर ट्युब्सहरू हुन्छ फ्रिजको पछाडि गएर हेऱ्यो भने। हो त्यो कपर ट्युब्सहरूमा के गरेको छ त भन्दाखेरि फेरि बाहिरबाट एयरसँग इन्ट्रेक्सन भइरहेको हुन्छ नि, त्यो एयरसँग इन्ट्रेक्सन भएर एयरमा उसले हिट रिजेक्ट गरिदिएको, एयरमा उसले हिट रिजेक्ट गरेर आफू चाहिँ रेफ्रिजरेन्ट चिसो भइदिएको। अब रेफ्रिजरेन्ट चिसो भएको रेफ्रिजरेन्ट त्यसपछि पछाडिपट्टि नि त्यस्तै एउटा थ्रोटलिङ भल्भ हुन्छ, त्यो चाहिँ ठ्याक्क बाहिरबाट चाहिँ हुँदैन, हल्का भित्रपट्टि हुन्छ, त्यो ढाकेर राखेको हुन्छ फ्रिजहरूमा। अब तिमीहरूले प्र्याक्टिकल गर्ने बेलामा त्यो मैले गराउँदाखेरि तिमीहरूलाई थ्रोटलिङ भल्भ चाहिँ ओपनली मैले देख्न सक्छु। त्यहाँ चाहिँ क्यापिलर ट्युब जस्तो यसो मसिनो ट्युब हुन्छ, हो त्यो ट्युबबाट चाहिँ अब पास हुन्छ। त्यसले गर्दाखेरि अब जुन रेफ्रिजरेटर फ्रिजभित्र जाने ट्युबहरू हुन्छ, रेफ्रिजरेटर फ्रिजभित्र पनि ट्युबहरू कर्ली भएर बसेको हुन्छ, कर्ली ट्युबहरू हुन्छ। तिमीले ठ्याक्कै देख्न सक्ने भनेको डिप फ्रिजमा तिमीले सबभन्दा माथिपट्टिको ट्युबहरू खोलेर हेऱ्यो भने त्यहाँ इम्प्रेसन हुन्छ, त्यो सेतो माथि कभर लगाएको माथि इम्प्रेसन हुन्छ। त्यहाँ चाहिँ त्यस्तै पाइपको इम्प्रेसन भइरहेको हुन्छ। त्यो ढाक्नको लागि बनाउँदाखेरि हल्का माथि त निक्लिनु भयो नि त, हो त्यो गर्दा इम्प्रेसन देखेको, त्यहाँ जस्तो सिधै त्यहाँ जस्तो चाहिँ हुँदैन। त्यहाँ हो त्यहाँभित्र चाहिँ के छ यो कपरको ट्युबहरू छ, त्यो ट्युबहरू भनेको त्यो इभापोरेटरको ट्युबहरू, बाहिरपट्टि भएको कन्डेन्सर ट्युबहरू, भित्रपट्टि भएको इभापोरेटरको ट्युबहरू। अब भित्रपट्टि भएको रेफ्रिजरेन्ट चिसो छ, अब फ्रिजभित्र कुनै पनि चिसो तातो एटमोस्फियर भयो भने के हुन्छ त्यो हिट चाहिँ इभापोरेटर लिएर फेरि बाहिर गइदिन्छ कम्प्रेसरतिर। हो त्यसरी चाहिँ के गर्छ इभापोरेटरले हिट लिएर गइदिन्छ फ्रिजमा। अब हामीलाई तातो चाहिएको थियो भने के गर्छ यो कन्डेन्सरमा हामीले फ्यान लगाएर अनि त्यसपछि त्यहाँको जुन एयर हुन्छ नि त्यो चाहिँ हामीले रुमतिर डाइरेक्ट गर्थ्यौँ। त्यस कारणले तिमीहरूले एउटा त्यो उ थियो नि त क्वेसन हुन्थ्यो नि +2मा आउने गर्ने अथवा चाहिँ इन्ट्रान्समा आउने क्वेसन भनेको फ्रिजको ढोका खोलेर राखिदियो भने रुमको टेम्परेचर के हुन्छ भनेर आउँथ्यो क्या। जनरली फ्रिजको ढोका खोलेर राख्यो भने फ्रिजको भित्रको टेम्परेचर बढ्न सुरु गर्छ। सुरुमा एकछिन त रुममा चिसो भयो जस्तो त लाग्ला फ्रिजलाई खोल्दाखेरि, त्यो नजिकै बस्ने मान्छेलाई मात्र चिसो लाग्ने। टाढा बस्ने मान्छेलाई के हुन्छ भन्दाखेरि चिसो त्यो ट्रान्सफर हुँदै हुन्छ, हिट ट्रान्सफर भएर उतातिर गइरहेको फ्रिजतिर गइरहेको हुन्छ,
तर कम्प्रेसर फेरि रन हुनु पर्यो नि त, त्यो सिस्टमभित्रको टेम्परेचर त हामीले -1 पुऱ्याउनु पर्ने थियो भने त अब फेरि कम्प्रेसर एकचोटि भयो, कम्प्रेसरले के गर्नु बढी वर्क गर्नुपर्ने, कम्प्रेसरले बढी वर्क गर्नुपर्दाखेरि के हुन्छ यसमा फ्रिक्सनको कारणले गर्दाखेरि हिटहरू डिसिपेट भइरहेको हुन्छ, कन्डेन्सरमा पनि के हुन्छ बढीभन्दा बढी हिट कन्डेन्सरले हाम्रो रुममा फालिरहेको हुन्छ, त्यस कारणले गर्दाखेरि रुमको टेम्परेचर चाहिँ फाइनली बढ्छ कि एकदम नेग्लिजिबल फिल चाहिँ नहोला हामीलाई बस्दाखेरि त्यो, किनकि एकैछिन मात्र खोल्छौँ, पुरै खुल्लै गरेर राखिदियो भने त्यसले रुमको टेम्परेचर चाहिँ बढाइदिन्छ, किनकि लसेसहरू भएको कारणले गर्दा कम्प्रेसरले पनि के हुन्छ हिट लसको कारणले गर्दाखेरि रुममा सर्टेन फालिरहेको हिट फालिरहेको हुन्छ, कन्डेन्सरले पनि रुममा हिट फालिरहेको हुन्छ, त्यसरी चाहिँ हाम्रो यो सिस्टम वर्क गर्दो रहेछ र यसलाई हामीले पिएच र टिएस डायग्राममा यसरी देखाउने, यी प्रोसेसरलाई जुन मैले एक्सप्लेन गरेँ नि त यहाँ चाहिँ लेखिएको छ त्यो तिमीहरूले हेर। र त्यसपछि हामीले सिओपी पत्ता लगाउनु पर्ने हुन्छ। अब सिओपी र इफिसियन्सीको डिफ्रेन्स तिमीहरूले बुझिहाल्यो होला। इफिसियन्सी भनेको चाहिँ कन्भर्जन प्रोसेस हो, कन्भर्जन प्रोसेसमा हामीले इफिसियन्सी निकाल्छौँ। यो चाहिँ कन्भर्जन प्रोसेस होइन, यो ट्रान्सफर प्रोसेस हो। हिट चाहिँ कहाँदेखि कहाँ लिएर जाने, हिट कहाँदेखि कहाँ रिजेक्ट गर्ने भन्ने कुराहरू छ। त्यस कारणले गर्दा हिट पम्पको चाहिँ कोएफिसिएन्ट अफ पर्फर्मेन्स हुन्छ, त्यो भनेको जहिले पनि कोएफिसिएन्ट अफ पर्फर्मेन्स भने जे भन्यो भने इफिसियन्सी भन्यो भने आउटपुट बाई डिजायर्ड आउटपुट बाई इनपुट हुन्छ। डिजायर्ड आउटपुट भनेको चाहिँ हिट पम्पको लागि के हो त भन्दा डिजायर्ड आउटपुट भनेको हामीले हिट एउटा रुममा पठाउने हो। रुममा पठाउने हिट भनेको चाहिँ 2 देखि 3% चाहिँ हामीले हिटलाई रिजेक्ट गरेको छौँ नि त, त्यस कारणले गर्दा 2 देखि 3% चाहिँ हाम्रो हिट पम्पको लागि आउटपुट रहेछ। इनपुट भनेको जहिले पनि हामीले कम्प्रेसरमा दिने इनर्जी इनपुट हो, यो 1 देखि 2 मा, त्यस कारणले गर्दाखेरि यो QH भनेको 2-3% मा छ, त्यस कारणले S2 - S3 भयो अपन वर्क हामीले इनपुट दिएको भनेको S2 - S1 भयो। अब सिमिलरली कोएफिसिएन्ट अफ पर्फर्मेन्स अफ रेफ्रिजरेटर भनेको चाहिँ हाम्रो डिजायर्ड आउटपुट बाई इनपुट हो, डिजायर्ड आउटपुट बाई इनपुट हो। अब रेफ्रिजरेटरको लागि डिजायर्ड आउटपुट भनेको चाहिँ यो 4 देखि 1 भन्ने प्रोसेसमा कति हिट चाहिँ यसले लिएर जान्छ अथवा त्यो कति हिट चाहिँ त्यहाँ रिजेक्ट भएको छ, यो चाहिँ हाम्रो कति हिट चाहिँ एड भएको छ, यो चाहिँ हाम्रो डिजायर्ड आउटपुट हो। त्यस कारणले यो QL एमाउन्ट भनेको 4 देखि 1 भन्ने प्रोसेसमा QL एमाउन्टको हिट चाहिँ यहाँ एड भएको छ नि त, हो त्यो चाहिँ हाम्रो डिजायर्ड आउटपुट हो। भनेपछि QL एमाउन्ट QL बाई W भनेको चाहिँ हाम्रो सिओपी हुन्छ, त्यो भनेको S1 - S4 QL अपन W भनेको S2 - S1, यति चाहिँ सिओपी हो। अब तिमीहरूलाई सिओपी निकाल भनेर आउँछ नि, तिमीहरूले यति मात्र निकाल्ने हो, तर यति मात्र निकाल्नु छोड्ने होइन। यो भ्यापर कम्प्रेसन रेफ्रिजरेसन साइकल र रेन्काइन साइकलको चाहिँ इफिसियन्सी निकाल भनेर आउँछ भने त्यसको प्रोसेस पनि पुरै एक्सप्लेन गर्नुपर्ने हुन्छ। हामीले चाहिँ यति मात्रै इफिसियन्सी अथवा सिओपी मात्रै डिराइभ गरेर देखाउने होइन कि सबै प्रोसेसहरू सिमेट्रिक डायग्राम बनाउने, त्यसपछि पिभी र टिएस कप बनाउने अथवा पिएच र टिएस कपहरू बनाउने, त्यति बनाएर सबै फाइनल्ली यहाँसम्म गऱ्यो भने बल्ल जनरली 4 देखि 6 मार्क्समा आउने गर्छ यो क्वेसन। र यति भइसकेपछि लगभग उसको पार्टहरू चाहिँ हाम्रो सकियो। यति तिमीहरूको साइकल टोटल 5वटा प्र्याक्टिकल साइकलहरू छन्। यी 5वटा प्र्याक्टिकल साइकलहरूमध्ये एउटा सियोर आउँछ, 5वटा मध्ये एउटा क्वेसन सियोर भयो। जनरली डेरिभेसन टाइपको अलिक बढी आउँछ, तर डेरिभेसन टाइपको बढी आउँछ भन्दैमा यो नआएको भनेको छैन, यो पनि आइरहेको छ। भ्यापर कम्प्रेसन रेफ्रिजरेसन साइकल ओल्ड क्वेसनहरू हेर, यी 5वटा मध्ये एउटा चाहिँ कम्पलसरी आउँछ। तिमीसित भनेपछि क्वेसन अब ऊ भयो नि त, 5वटा मध्ये एउटा सियोर भयो, 6 मार्क्सको आउँछ, 6 मार्क्सको। त्यसपछि 8 मार्क्सको न्युमेरिकलमा चाहिँ जनरली डेरिभेसन यो छुट्याइएको छ कि दुईटा पार्टहरू, ब्रेटन र रेन्काइन अगाडिको पार्ट भयो। त्यसपछि एयर स्ट्यान्डर्ड साइकल हो, यो भ्यापर कम्प्रेसन रेफ्रिजरेसन साइकल छ नि, एयर स्ट्यान्डर्डभित्र चाहिँ अटो र डिजल। जनरली अगाडिको पार्टबाट डेरिभेसन आयो नि पछाडिको पार्टबाट न्युमेरिकल आउँछ, पछाडिको पार्टबाट न्युमेरिकल डेरिभेसन आयो नि अगाडिको पार्टबाट न्युमेरिकल, त्यसरी चाहिँ सिफ्ट भएर आइरहेको छ। जनरली कहिले कहिले यो चेन्ज पनि हुन्छ, तर जनरली त्यसरी आइरहेको छ है। अब न्युमेरिकल हामीलाई यो भ्यापर कम्प्रेसन रेफ्रिजरेसन साइकलको चाहिँ न्युमेरिकल छैन, उसको चाहिँ छ यो ब्रेटन साइकल, रेन्काइन साइकल, त्यसपछि अटो साइकल र डिजल साइकल, यिनीहरूको चाहिँ न्युमेरिकल छ। ल अब न्युमेरिकलको लागि चाहिँ अब मैले भोलि क्लास गराउँछु, ताकि त्यसपछि भोलि टेन्टेटिभली तिमीहरूको सकिन्छ एउटा क्लासमा न्युमेरिकलहरू। यसको धेरै लामो छैन, 4वटा डिफ्रेन्ट टाइपको न्युमेरिकलहरू छ जम्मा, 4वटा उसको साइकलहरूको 4वटा न्युमेरिकल टाइपको, त्यही अनुसार तिमीहरूले डिल गर्छौ। त्यसमा अटो साइकल र डिजल साइकलको त लगभग सिमिलर टाइपकै छ, इफिसियन्सी निकाल्नलाई एउटा प्रोसेस मात्र एक्स्ट्रा गर्ने, अरू सबै लाइन बाई लाइन चाहिँ सिमिलर हुन्छ। र जनरली यसमा के चिज सजिलो छ भन्दाखेरि तिमीहरू जसरी डेरिभेसन गर्छौ नि, डेरिभेसन अनुसार नै उसको प्रोसेस जान्छ कि न्युमेरिकल प्रोसेस जान्छ।
त्यस कारणले अब आज तिमीहरूलाई चाहिँ अब एकचोटि घरमा गएर यो मैले तिमीहरूलाई अपलोड गरिदिइसकेको छु, छैन भने पनि मैले हेरेर अपलोड गरिदिन्छु। तिमीहरूले डेरिभेसनको प्रोसेस छ नि, एकचोटि ब्रेटन साइकलको, अटो साइकलको र डिजल साइकलको डेरिभेसनको प्रोसेस चाहिँ एकचोटि राम्रोसँग घरमा हेर। भोलि हामीले त्यही कुरा रिपिट गर्छौँ क्या न्युमेरिकल गर्ने बेलामा। त्यस कारणले गर्दा त्यो जान्यो भने न्युमेरिकल गर्ने बेला अलिक सजिलो हुन्छ। अब जानेन भने के हुन्छ, अब मैले त सिकाउँछु, अब के हो कता हो भन्ने हुन्छ। अब तिमीहरूले अगाडि उ छ भने चाहिँ फर्मुलाहरू छ भने त पल्टाएर हेर्न सक्छौ, त्यो टिपेर राख्नु पऱ्यो कि त, नभए चाहिँ एकचोटि राम्रोसँग पढेर आऊ न्युमेरिकल गर्नुभन्दा अगाडि है। त्यति भयो न्युमेरिकलको प्रोसेसहरू के कस्तो हुन्छ भन्दा ब्रेटन साइकलको न्युमेरिकल प्रोसेस सबै न्युमेरिकलको एउटै प्रोसेस हुन्छ क्या। त्यसपछि रेङ्गान साइकलमा जान्छौँ, एउटै प्रोसेस हुन्छ। त्यसमा चाहिँ थोरै सिचुएसन मात्रै फरक गरिदिएर राखिदिएको हुन्छ, प्रोसेसहरू ठ्याक्कै एउटै हुन्छ कि। म चिम्म गएर 4वटा स्टेटको टेम्परेचर र प्रेसर निकालिदियो हुन्छ। त्यसो बाँकी वर्क डन निकाल्नको लागि हामीले डेरिभेसनमा जसरी वर्क डन निकाल्छौँ त्यो भनेको डब्लु नेट भनेको डब्लुटी माइनस डब्लुसी भनेर, डब्लुटी भनेको चाहिँ त्यहाँ हामीले S3 माइनस S4 गर्छौँ। त्यसरी S3 माइनस S4 गरेर चाहिँ सिपी T3 माइनस T4 गरेर चाहिँ सिपी T3 माइनस T4, T3 माइनस T4 हामीले अगाडि निकालेका हुन्छौँ। त्यसको भ्यालु राखिदिन्छौँ भनेको डेरिभेसनमा जसरी गरेका छौँ नि उसमा पनि हामीले न्युमेरिकलमा ठ्याक्कै त्यही नै गर्छौँ क्या, त्योभन्दा फरक छैन। त्यस कारणले यो हेरेर आउने। कसैलाई केही सोध्नुपर्ने छ? केही छैन जस्तो छ। अनि भोलिको लागि टाइम हामीले अगाडि सार्न सकिन्छ? के छ अवस्था? सकिन्छ सर। यही टाइममा गराउँदा हुन्छ? आजकै टाइममा के छ तिमीहरूको? आजको टाइममा हुन्छ सर, हुन्छ, मिल्छ भने गराइदिउँ न। ल मैले आजकै टाइममा गर्छु त भोलि। त्यसो भने हस् सर। 7:30 देखि नै। भोलि चाहिँ अलि 9:30सम्म लिएर जानुपर्ने सक्छ, न्युमेरिकल छ। त्यस कारणले गर्दा थोरै अलि बढी टाइम लिन्छु होला, लिनु चाहिँ आजभन्दा।